हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी कम्सी आइटी फन्डामेन्टलको केही बोनस लेक्चरहरूमा छौँ, जसमा हामीले चाहिँ थ्योरिटिकल सेसनभन्दा पनि मोस्ट अफ अल प्र्याक्टिकल पार्टमा फोकस गर्नेछौँ है। हुन त हाम्रो प्र्याक्टिकल पार्ट कम्सी A प्लसमा धेरै छ, त्यही पनि धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो, मलाई कल पनि गर्नुभएको थियो कि हार्डवेयरवाला पार्ट चाहिँ ल्याइदिनु होला। सो म हार्डवेयरवाला पार्ट लिएर आएको छु। र यसमा हामीले चाहिँ यदि हाम्रो अफिसमा बिग्रेको कम्प्युटर आयो भनेदेखि कसरी रिपेयर गर्न सकिन्छ त, एउटा बेसिक लेभलसम्म है। प्रायः हाम्रो कमन इस्युहरू हेर्नेछौँ र अफिसमा मात्र होइन, हाम्रो आफ्नै ल्यापटपहरू बिग्रिन सक्छ। त्यस्तो केसमा चाहिँ कसरी थाहा पाउने कि के प्रब्लम भएको छ, सँगसँगै कसरी हामीले चाहिँ रिपेयर गर्ने, र रिपेयर गर्ने बेला पनि हाम्रो कहिलेकाहीँ केही पार्टहरू मिसिङ हुनसक्छ। कहिले हामीसँग विन्डोज 10 नहुनसक्छ, कहिले पेन ड्राइभ नहुनसक्छ। त्यस्तो केसमा हामीले अल्टरनेटिभ चोइसहरू के लिन सक्छौँ त, ती सबै कुरा हामी यो बोनस लेक्चरमा गर्नेछौँ। हेरेर जाऊँ हाम्रो बोनस लेक्चर कतिवटा आउनेछ। जति हामी प्रब्लम फेस गर्छौँ हाम्रो कम्प्युटर रिपेयरका लागि अफिसमा, त्यो सबै भिडियोहरू म तपाईँहरूको अगाडि लाइभ लिएर आउनेछु। र होप गरौँ कम्प्युटरमा म्याक्सिमम प्रब्लम आओस् है, ताकि हामीलाई धेरै कुरा सिक्ने मौका पाऊँ र जानेको कुराहरू धेरैभन्दा धेरै सेयर होस्। त्यही त हो नि, जति प्रब्लम आउँछ। ल अब हामी ढिला नगरिकन स्टार्ट गर्छौँ है। म क्यामेरा अन गर्दैछु, एकदम आरामले हेर्नु होला है। के गाह्रो भएमा भिडियो पज गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो डेलको ल्यापटप हो, तपाईँको लेनोभो हुनसक्छ, एसर हुनसक्छ, तर म्याक्सिमम सबै ल्यापटपहरू हाम्रो आइबिएम कम्पनीकै हुन्छ। आइबिएम भन्नाले आइबिएम कम्पनीको स्ट्रक्चरमै बेस भएर बनाएको हुन्छ। अर्को हाम्रो म्याक ओएस हुनसक्छ। म्याकको बारेमा चाहिँ तपाईँहरूले म्याकलाई प्रायः एप्पल भनेर चिन्नुहुन्छ। एप्पल कम्पनीको ल्यापटपको लागि हामी कम्सी A प्लसमा डिटेलमा गरौँला। तर आइटी फन्डामेन्टलमा चाहिँ हामी के गर्छौँ त, नर्मल्ली हाम्रो घरमा युज हुने, हाम्रो अफिसहरूमा युज हुने, त्यसै गरी हाम्रो आइबिएम कम्पेटेबल ल्यापटप र डेस्कटपहरू चाहिँ रिपेयर गर्न सिक्नेछौँ। ठिक छ, हामी यसमा सफ्टवेयर लेभलमा चाहिँ फोकस गर्नेछौँ, किनकि हार्डवेयर पार्ट हाम्रो कम्सी आइटी फन्डामेन्टलमा हामी गर्दैनौँ। त्यसको लागि हाम्रो सेपरेट कोर्स कम्सी A प्लस लगभग 10-12 दिनमा चाँडै आउँछ। होप गरौँ त्योभन्दा नि चाँडै आओस्। ल अब हेरौँ है। म फर्स्ट अफ अल पावर बटन थिच्छु। मैले नि हेरेको छैन के छ प्रब्लम, म फर्स्ट टाइम हेर्दैछु। यहाँ हुन्छ पावर बटन, र डिपेन्डिङ अपन हाम्रो डिफ्रेन्ट कम्पनीको ल्यापटपहरू है। प्रायः डेलको हाम्रो यहीँनिर पावर बटन दिएको हुन्छ। कति डेलको त्यही पावर बटनमा हाम्रो फिङ्गर प्रिन्ट पनि हुन्छ होइन। त्यसै गरी हाम्रो अरू ल्यापटपहरूको यहाँ साइडमा हुनसक्छ, कर्नरमा हुनसक्छ, कतिको तल हुनसक्छ। प्रायः हाम्रो डिफ्रेन्ट लोकेसनमा पावर बटन हुनसक्छ है। सिपियुको त त्यही हाम्रो अगाडि फ्रन्ट प्यानलमा हुन्छ। सिम्पली प्रेस गऱ्यो भनेदेखि भइहाल्यो, कुनै गाह्रो हुँदैन। एकदमै ठुलो बटन हुन्छ। तर ल्यापटपमा मैले मेजर चाहिँ लेनोभो, एचपी, त्यसै गरी एसर, यो तीनटा कम्पनीको ल्यापटपमा चाहिँ पावर बटन डिफ्रेन्ट ठाउँमा हुनसक्छ। कुनै बेला साइडमा हुन्छ, कुनै बेला यहाँ पाइन्छ होइन, कुनै बेला यता हुन्छ। डिफ्रेन्ट लोकेसनमा हुनसक्छ। तर जे होस् खोज्नु पर्यो, खोज्न एकदम गाह्रो छैन। 01 लेखेको हुन्छ होइन, इलेक्ट्रोनिक कम्पोनेन्ट हो। 01 एकै ठाउँमा हुन्छ। त्यसबाट हामीले अन र अफ गर्न सक्छौँ। हेरौँ हामी अब पावर बटन थिच्दाखेरि के चाहिँ हाम्रो म्यासेज आउँछ, के इरर आउँछ होइन। किनकि कस्टमरले त भन्दैन नि त कि यहाँ प्रब्लम आएको छ। तर तपाईँहरूले चाहिँ म्याक्सिमम डिटेल लिनुपर्ने हुन्छ है, कि कहिलेदेखि चलेन, लास्ट टाइम कहिलेसम्म चलाएको थियो, लास्ट टाइम के चलाउँदाखेरि प्रब्लम भएको थियो होइन। प्रब्लम आउँदाखेरि स्क्रिन झारझार भएको थियो कि केही हाम्रो ब्लू स्क्रिन भएको थियो कि, डिटेल लिनुभयो भनेदेखि तपाईँलाई चाहिँ ट्रबल सुटिङ गर्न सजिलो पनि हुन्छ। अर्को भनेको तपाईँहरूले चाहिँ आफ्नो टाइमहरू चाहिँ सेभ गर्न सक्नुहुन्छ कि प्रब्लम के चाहिँ हो भनेर है। अब मेरो केसमा म एब्सेन्ट हुँदाखेरि ल्यापटप आएको थियो। सो हेरौँ, अन गरिहालौँ, खासै केही प्रब्लम हुँदैन, डराउनु पर्दैन। ल पावर बटन प्रेस गरेँ, हेर्न सक्नुहुन्छ प्यारोट ओएस रहेछ। हाम्रो डेबियनमा बेस छ यो लिनक्स। र अफेन्सिभ सेक्युरिटीको प्र्याक्टिस गर्ने मान्छेहरूले प्रायः प्यारोट राख्छन् या त काली राख्छन्। फेडोरा पनि छ, तर त्यस्तो खासै राम्रो चाहिँ छैन है, किनकि फेडोरा हाम्रो पेड भर्जनतिर पर्छ। रेड ह्याटको हाम्रो डिस्ट्रिब्युसन हो। तर फेडोरा तपाईँहरूले फ्रीमै डाउनलोड गर्न सक्नुहुन्छ है त। ल हेरौँ, हाम्रो लिनक्स लोड हुँदैछ, तर धेरै टाइम लाग्छ है।
र मैले सुनेअनुसार चाहिँ यसमा विन्डोज 10 राखिदिनु होला भनेर चाहिँ जानुभएको थियो। हेर्न सक्नुहुन्छ स्क्रिन एकछिन अन भएको थियो, त्यसपछि केही पनि चलिरहेको छैन। म एकचोटि अझ अन गर्छु, हेरौँ के हुन्छ। डेल लेखिदिएछ, साइडमा यहाँ मेसेज पढ्नु भएको होला कि हाम्रो F2K को लागि हेर्न सक्नुहुन्छ। प्यारोटको लागि चाहिँ हामीसँग अप्सन छ है, तर हामीले के गर्नुपर्ने छ त यसलाई कम्प्लिटली फर्मेट गरेर चाहिँ विन्डोज 10 हाल्नुपर्ने छ। मसँग चाहिँ विन्डोज 10 डाउनलोडेड छ। यदि तपाईसँग डाउनलोड छैन भनेदेखि म विन्डोज 10 कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने, त्यो सबै कुराहरू भन्छु है त। ल म तपाईँहरूलाई पहिले विन्डोज 10 देखाइहालौँ कि कहाँ छ हामीसँग। हेर्न सक्नुहुन्छ प्यारोट ओएस लोड हुन धेरै टाइम लाग्न सक्छ, किनकि हाम्रो यो अफेन्सिभ सेक्युरिटीले चाहिँ हाम्रो काली अपरेटिङ सिस्टम रिलिज गरेको छ। तर प्रायः हाम्रो यो काली लिनक्स प्यारोट अलि हेभी नै हुन्छ नै इन कम्पेरिङ टु हाम्रो नर्मल लिनक्स सिस्टम। हेर्न सक्नुहुन्छ युजर नेम पासवर्ड थाहा छैन, हामी लिनक्सको पासवर्ड क्र्याक गर्न नि सक्छौँ, त्यस्तो कुनै गाह्रो कुरा छैन। तर त्यो प्र्याक्टिकल पछि गरौँला। मलाई नि एकदम हतार छ चाँडै A+ को भिडियो लिएर आऊँ, तर अहिले फोकस हाम्रो यो लिनक्सको फोरेन्सिक होइन, हाम्रो अहिले चाहिँ कम्प्युटर रिपेयरिङको कुरा हो है त। हामी फोरेन्सिकको कुरा पछि पढौँला। म लिनक्स तपाईँहरूलाई एकदमै लामो सेसन लिएर आउँछु चाँडै। पहिले मैले चाहिँ आफ्नो हार्ड डिस्क प्लग गरेँ है। तपाईँहरूसँग हार्ड डिस्क हुन नि सक्छ नहुन नि सक्छ, त्यो कुनै नयाँ कुरो होइन। हामी ल हेर्न सक्नुहुन्छ यहाँनिर अपरेटिङ सिस्टम नेम वाइज सर्च गर्नु होला, ठिक छ। सुरुमा चाहिँ पत्ता लगाउनु पऱ्यो तपाईँले आफ्नो विन्डोज कहाँ राख्नु भएको छ। यदि डाउनलोडेड छ भनेदेखि ठिकै छ। मसँग चाहिँ विन्डोज 10 2020 जुलाईको छ, हुन त अहिले हाम्रो नयाँ विन्डोज आएको छ, त्यही हालेर हेरौँला। यदि तपाईँसँग चाहिँ विन्डोज 10 छैन भनेदेखि डाउनलोड पनि गर्न सक्नुहुन्छ। ल एकदम इजी छ, सर्च गर्ने हो विन्डोज 10। आइएसओ डाउनलोड हाल्नु होला है। विन्डोज 10 आइएसओ डाउनलोड हाल्नुभयो भनेदेखि फर्स्टमै हाम्रो microsoft.com भन्ने वेबसाइट आउँछ। अरू साइटबाट नगर्नु होला है। गर्नुभयो भनेदेखि म्याक्सिमम भाइरस हुने चान्स हुन्छ, ऱ्यान्समवेयर पर्न सक्छ हैन, जसले गर्दाखेरि तपाईँको डाटा लिक त हुन्छ। अर्को केस भनेको चाहिँ तपाईँकै डाटालाई इन्क्रिप्ट गरेर तपाईँसँगै पैसा माग्न सक्छ र त्यो डाटा नदिन पनि सक्छ। धेरै ठुलो प्रब्लमहरू आउँछ नै। सो हतार गर्ने चक्करमा चाहिँ अरू वेबसाइटबाट डाउनलोड नगर्नु होला, एकदम सेफ छ। यो विन्डोज 10 यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ल मैले ओपन गरेँ, एकैछिनमा हाम्रो साइट ओपन हुन्छ। र यहाँनिर प्रायः मैले म्याक्सिमम के हेरेको छु भन्दाखेरि धेरैजनाले चाहिँ विन्डो मिडिया क्रिएसन टुलबाट डाउनलोड गर्छन् है। त्यसबाट एउटा सानो प्रब्लम छ, डाउनलोड स्पिड एकदमै स्लो हुन्छ है। मैले फेस गरे अनुसार धेरैजनाले हेरे पनि छु। तर त्यसलाई चाहिँ बाइपास गरेर पनि हामीले डाउनलोड गर्न चाहिँ सक्छौँ है, जसले गर्दाखेरि हाम्रो स्पिड पनि बढी हुन्छ र हाम्रो 24 घण्टाभित्रै डाउनलोड हुन्छ। किनकि तपाईँले डाउनलोड गर्नुभयो भनेदेखि चाहिँ यहाँनिर देखाउँछ कि लिङ्क भ्यालिड फर ओन्ली 24 आवर्स, अर्थात् 24 घण्टासम्म मात्र भ्यालिड हुन्छ, त्यसपछि चाहिँ हुँदैन। त्यस्तो केसमा के गर्ने त, 3-4 दिन त्यही डाउनलोड गरेर बस्ने, त्यस्तो कुरा चाहिँ हुँदैन नि त। ल म तपाईँहरूले चाहिँ एउटा विन्डोज मिडिया क्रिएसन टुलबाट देखाउँछु कि कसरी गर्ने। यहाँ डाउनलोड टुल नाउ भनेर छ है, यहाँ क्लिक गर्नुभयो भनेदेखि एउटा हाम्रो विन्डोज मिडिया क्रिएसन टुल चाहिँ डाउनलोड हुन्छ। अब यसबाट तपाईँले धेरै झ्याउ चाहिँ हेर्नुपर्छ क्या, यो गर त्यो गर दिन्छ होइन। तर त्यति झ्याउ नगरौँ, हामी सिम्पली र फास्ट तरिकाबाट चाहिँ कसरी डाउनलोड गर्ने त त्यो कुरा सिकौँ, ठिक छ। त्यसको लागि तपाईँहरूले चाहिँ यहाँ 3टा आइकनमा थिच्नु होला, मोर टुल्समा जानु अनि डेभलपर टुल्समा जानु। तपाईँहरूलाई एकछिन अचम्म लाग्न सक्छ कि केही हामी ह्याकिङ गरिरहेको कि केही होइन। सिम्पली हाम्रो यो ब्राउजर चाहिँ अहिले विन्डोज 10 को लागि छ। यसलाई चाहिँ हामी केमा कन्भर्ट गर्छौँ कि लिनक्स अपरेटिङ सिस्टमबाट ओपन गर्दाखेरि कस्तो देखाउँछ त होइन। मोबाइलमा पनि हाम्रो लिनक्सकै कर्नल युज गरेर बनाएको अपरेटिङ सिस्टम युज भएको हुन्छ। त्यो कुराहरू हामीले पहिले पढिसकेका छौँ है। ल र यो हामी किन गर्दैछौँ भन्दाखेरि तपाईँहरूलाई म एउटा सानो 2 मिनट लिन चाहन्छु। मैले विन्डोज 10 लिनक्सबाट डाउनलोड गर्दै थिएँ र एकछिन अचम्म पनि लाग्यो, किनकि विन्डोजमा चाहिँ डाउनलोड गर्नको लागि
विन्डोज मिडिया क्रिएसन टुल छ, तर लिनक्समा त विन्डोजको सफ्टवेयर चल्दैन। त्यस्तो केसमा के गर्ने त? त्यो मैले ट्राई गर्नको लागि गरेको थिएँ, तर मैले के पाएँ रिजल्ट भन्दाखेरि विन्डोज 10 डाउनलोड गर्नको लागि लिनक्समा चाहिँ विन्डोज मिडिया क्रिएसन टुल चाहिँदैन रहेछ, डाइरेक्ट डाउनलोड हुने रहेछ। त्यसै गरी हाम्रो क्रोममा चाहिँ क्रोम ब्राउजरलाई चाहिँ हामीले एन्ड्रोइडमा वा एप्पलको डिभाइसमा चाहिँ ओपन गर्दाखेरि चाहिँ कस्तो देखाउँछ भन्ने कुरा चाहिँ दिएको हुन्छ क्या, त्यो फिचर हुन्छ जसलाई हामी डेभलपर टुल्स भन्छौँ। यहाँ एकचोटि क्लिक गर्नु होला हैन, ठिक छ। निलो छ भनेदेखि क्लिक गर्नु पर्दैन। ल एकचोटि रिलोड चाहिँ गर्नु होला है, कन्ट्रोल आर गरेँ मैले। थोरै चाहिँ म जुम गर्छु है त, ताकि तपाईँहरूलाई सजिलो होस्। यहाँ थाहा पाउनुको लागि ग्यालेक्सी X5 रहेछ, रिस्पोन्सिभमा लानु होला ताकि जतिसुकै साइज हामी बढाउन सक्छौँ। ल यहाँ त्यसपछि यहाँ तपाईँहरूसँग चाहिँ फरकै चोइस आउँछ, हेर्नु न, सिलेक्ट एडिसन भनेर छ, कुन चाहिँ चुज गर्ने। अब हुन त विन्डोजले पुरानो एडिसन दिँदैन, हाम्रो 2015, 16, 17 मा दिँदैन, सिधै अब 20 मा हुनुहुन्छ भनेदेखि 2020, फ्युचरमा तपाईँले चाहिँ 21 मा भिडियो हेर्नुभयो भनेदेखि डाउनलोड गर्ने बेला यहाँनिर एडिसन चाहिँ 21 हुनसक्छ। सो नझुकिनु होला, केही गाह्रो कुरा छैन। विन्डोज 10 कहिलेको चुज गरेँ त मैले 2020 अपडेटवाला चाहिँ चुज गरेँ है। ल ठिक छ। अब यहाँ कन्फर्ममा क्लिक गर्नु होला, एकछिन रिफ्रेस हुन्छ। अब यहाँ सोध्छ कि कति भर्जन भनेर हामीलाई सोध्छ, ल्याङ्ग्वेज पनि सोध्छ। ल्याङ्ग्वेज भन्दैछ। अब हामीले बुझ्ने भनेको नेपाली हो, अर्को इङ्ग्लिस, हिन्दी हो, जसमध्ये हामीसँग यहाँ एउटा इङ्ग्लिसको चोइस हुन्छ, अरू त्यस्तो खासै हामी बुझ्दैनौँ। सो मैले इङ्ग्लिस चुज गरेँ, ठिक छ। यहाँ विन्डोज 10 को एडिसन चुज गरेँ, एकैछिन ओके गर्दाखेरि हाम्रो पेज रिफ्रेस भएर चाहिँ कुन ल्याङ्ग्वेज भनेर चोइस दियो। त्यसपछि थोरै बेर कन्फर्म गऱ्यो भनेदेखि 32 बिट कि 64 बिटवाला अप्सन दिन्छ। त्यसको लागि तपाईँहरूले आफ्नो ल्यापटप थाहा पाउनु पर्ने हुन्छ, वा डेस्कटप कि हाम्रो कति बिटको छ। यहाँ हेर्नु होला है, कति भन्दैछ त, लिङ्क भ्यालिड फर 24 आवर्स भन्दैछ, पछाडि प्याज पनि बेच्दैछ, केही छैन। यहाँ हेर्नु होला हाम्रो लिङ्क चाहिँ कति बेरको लागि, 24 घण्टाको लागि भ्यालिड हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ लिङ्क कति बजेर कति मिनटमा एक्सपायर हुन्छ भनेर 7:13 भनेको छ, तर युटिसी है, यसमा 5 घण्टा जोड्नु होला है। 7×5 कति हुन्छ त 12, अर्थात् 12 बजेर 13 मिनट, किनकि हाम्रो युटिसी भन्दा 5 घण्टा समथिङ 45 मिनट डिले छ। त्यो टाइम जोड्न चाहिँ नबिर्सिनु होला। ल यति गरिसकेपछि हामीसँग दुईटा अप्सन आइसक्यो हुन्छ, एउटा 64 बिट डाउनलोड गर्ने कि 32 बिट, ठिक छ। र प्राय अहिले आउने हाम्रो म्याक्सिमम कम्प्युटरहरू 64 बिट नै हुन्छ, तर भेरिफाई गरेर डाउनलोड गर्नु होला है। र कहाँ भेरिफाई गर्ने मैले सबै सिकाइसकेको छु, यो भिडियोमा फेरि रिभिजन गर्दिनँ, प्रिभियस भिडियोमा क्लियरली हेरेर आउनु होला। 64 बिटमा क्लिक गरेँ, हेर्नु होला है। अब यहाँनिर चाहिँ मेरो आइडिएमबाट आयो है। तपाईँहरूले आइडिएमबाट डाउनलोड गर्नु भएको छैन भनेदेखि ब्राउजरको यतातिर कन्ट्रोल जे प्रेस गर्नुभयो भनेदेखि यहाँनिर देखाउँछ कि हाम्रो डाउनलोड हुँदैछ है भनेर यति स्पिडमा। तर ब्राउजरबाट डाउनलोड गर्दाखेरि एउटा सानो प्रब्लम हुनसक्छ क्या, कहिलेकाहीँ हाम्रो ब्याट्री सकिएर के हुनसक्छ त ल्यापटप अफ हुनसक्छ। ब्राउजरमा चाहिँ डाउनलोडलाई रिज्युम गर्ने क्यापेसिटी चाहिँ दिएको हुँदैन क्या। त्यस्तो केसमा अलवेज थर्ड पार्टी डाउनलोडर युज गर्नु होला, तर क्र्याक युज नगर्नु होला। त्यसपछि स्टार्ट डाउनलोडमा क्लिक गर्नु, यहाँ लोकेसन छ कहाँ दिने हो भनेर डाउनलोडमा हुँदैछ। स्टार्टमा क्लिक गर्नु होला, एकैछिनमा डाउनलोड हुनु स्टार्ट हुन्छ। अब हेर्न सक्नुहुन्छ 38 मिनट भित्रै हुन्छ है, तर म पज गर्छु किनकि विन्डोज 10 मसँग पहिल्यैदेखि छ र 2020 कै छ, ठिक छ। सो टाइम वेस्ट गर्न चाहन्न। अब हामीसँग के भयो त, विन्डोज 10 चाहिँ भयो। गर्नुपर्ने के छ त, अर्को कम्प्युटरमा इन्स्टल। अब यो ल्यापटपबाट अर्को ल्यापटप कनेक्ट गरेर त इन्स्टल हुँदैन, त्यसको लागि हामीलाई चाहिँ एउटा पेन ड्राइभ चाहिन सक्छ। र मैले तपाईँहरूलाई भनेको थिएँ कि कुनै बेला हाम्रो अफिसमा पेन ड्राइभ नहुनसक्छ, वा कुनै न कुनै एउटा हामीसँग चाहिँ केही मिसिङ हुनसक्छ। मानौँ कि अहिले हाम्रो कम्पनीमा वा मसँग चाहिँ पेन ड्राइभ छैन, त्यस्तो केसमा के गर्ने। मोबाइल त सबैले बोक्नुहुन्छ, मोबाइलमा मेमोरी कार्ड हुन्छ नि। आज हामी नयाँ ट्रायल गर्नेछौँ कि मेमोरी कार्डबाट चाहिँ कसरी विन्डोज 7 इन्स्टल गर्ने। हेर्नु होला है, म क्यामेरा अन गर्दैछु। फर्स्ट अफ अल त हामीसँग एउटा मेमोरी कार्ड चाहिन्छ, सबैले हेर्नु भएको छ, कुनै नयाँ कुरा होइन। यहाँ हेर्नु होला है, म देखाउँछु।
हाम्रो यो स्यामसङ कम्पनीको मेमोरी कार्ड रहेछ 16 GB रहेछ है। मिनिमम 8 GB चाहिन्छ, 4 GB ले चाहिँ हुँदैन। विन्डोज 7 छ भनेदेखि 4 GB ले नि मजाले हुन्छ, तर विन्डोज 10 हाम्रो 5 GB त आइओएस नै हुन्छ, जसले गर्दाखेरि चाहिँ मिनिमम रिक्वायरमेन्ट 8 GB को हुन्छ। सो 8 GB लिन सक्नुहुन्छ, मसँग 16 GB छ, 8 GB भन्दा बढी हुँदा नि हुन्छ। अब मेमोरी कार्डलाई त कम्प्युटरमा हाल्ने हाम्रो ठाउँ हुँदैन नि त, यसको लागि हामीले एउटा एडाप्टर लिनु पर्ने हुन्छ, जसलाई हामी बजारमा कार्ड रिडर भनेर किन्न सक्छौँ है। यहाँ हेर्नु होला, कार्ड रिडर हाम्रो यस्तो नर्मल एउटा हुन्छ, एकैछिन जुन कम्पनीको लिँदा पनि हुन्छ है, ठिक छ। अब यहाँनिर कुनैमा धेरै स्लट हुन सक्छ, डिपेन्डिङ अपन कति महँगो किन्नु भएको छ, 50 जाने, 100 जाने, 200 जाने, 300 जाने होइन। जति महँगो किन्नुहुन्छ त्यति नै स्लट बढी पाइन्छ। यतापट्टिको स्लट चाहिँ हाम्रो यो एसडी कार्डको लागि हो, यो पनि हाम्रो एसडी कार्ड हो, तर एकदमै सानो साइज, जसलाई हामी माइक्रो एसडी भन्छौँ हो। त्यहाँनिर हामीले हाल्नु चाहिँ पर्छ है, ठिक छ। आरामले हाल्नु होला है, यदि मिस्टेक ठाउँमा हाल्नुभयो भनेदेखि मेमोरी कार्ड भाँचिन सक्छ। सो आरामले एन्ड केयरफुल्ली। ल यहाँ हेर्नु होला है, मैले चाहिँ प्लग गरेँ। प्रायः यो मोडलको किन्नुभयो भनेदेखि पछाडि प्लग गर्ने ठाउँ दिएको हुन्छ, ठिक छ। अब हाम्रो मेमोरी कार्ड के भयो त, कार्ड रिडरको कारणले गर्दाखेरि हाम्रो मेमोरी कार्ड लगभग पेन ड्राइभमा चाहिँ ट्रान्सफर भयो वा कन्भर्ट भयो भनेर बुझ्दा हुन्छ। पेन ड्राइभ नै भयो, इन्डाइरेक्टली फ्ल्यास कार्ड त हो नि। ल अब हामी कहाँ जान्छौँ त, दिस पिसी, ठिक छ। यो चाहिँ हाम्रो युएसबी ड्राइभ 14.5 GB देखायो। यसरी चाहिँ आएन भनेदेखि तपाईँको मेमोरी कार्ड चाहिँ कहीँ बिग्रेको छ भनेर बुझ्नु होला। अर्को कुरा अझ है, कतिले डाइरेक्ट के गरिदिन्छन् त, यो पेन ड्राइभले हाम्रो फर्मेट गरिदिन्छन् वा डाइरेक्ट यसमा हाम्रो विन्डोज 10 लाई चाहिँ बन्द गरिदिन्छन्। गर्दा केही प्रब्लम त हुँदैन, तर यसमा भएको हाम्रो डाटाहरू डिलिट हुन सक्छन्, किनकि पहिले फर्मेट गर्छ। सो तपाईँले के गर्नु पर्यो त, एकचोटि चाहिँ यदि यो पेन ड्राइभमा केही काम लाग्ने कुरा छ, तपाईँको केही एकदम युजफुल इन्फर्मेसन छ भनेदेखि त्यसलाई कपी गरेर कुनै ठाउँमा राख्न सक्नुहुन्छ। अब मेरो यहाँ क्लिन छ, सो मैले केही पनि कपी गरेर राख्नु परेन। अब हामीसँग दुईवटा कुरा भइसक्यो, हेर्नु होला है। ल्यापटप त छँदैछ, जसलाई हामीले रिपेयर गरिरहेछौँ। अर्को हामीसँग के छ त, अर्को भनेको हामीसँग मेमोरी कार्ड छ, जसलाई हामीले केमा चेन्ज गरिसकेका छौँ त, लाइक पेन ड्राइभ बनाइसकेका छौँ। अनि हामीसँग अब विन्डोज 10 पनि आयो। अब गर्नुपर्ने के हो त, यो पेन ड्राइभ र विन्डोज 10 लाई हामीले यो ल्यापटपमा लगेर चाहिँ इन्स्टल गर्नुपर्ने हो, ठिक छ। तर यतिकै इन्स्टल चाहिँ हुँदैन है। पेन ड्राइभमा यस्तो होइन कि विन्डोज 10 कपी गरेँ लगेँ, त्यसरी होइन। जुन हाम्रो यो विन्डोज 10 छ नि, विन्डोज 10 लाई हामीले के गर्नुपर्छ त, पेन ड्राइभमा बन्द गर्नुपर्छ हो, वा जसलाई हामी बुटेबल बनाउनु पर्छ भन्छौँ। किनकि बन्द गर्नु भएन भनेदेखि, कपी गरेर लाग्नु भयो भनेदेखि केही पनि रेकगनाइज हुँदैन, नो एनी बुटेबल मिडिया फाउन्ड भनेर चाहिँ हामीलाई म्यासेज आउन सक्छ। अब विन्डोज 10 लाई चाहिँ पेन ड्राइभमा बुटेबल गरेर हाल्नको लागि हामीलाई एउटा सफ्टवेयर चाहिन्छ। हुन त धेरै चोइस छन्, तर सबैभन्दा अहिले हाम्रो फेमस भनेको रफस भनेर छ। लिनक्सबाट गरिराख्नु भएको छ भनेदेखि डिडी भनेर हुन्छ, जसलाई हामी डबल कपी भनेर भन्छौँ, ठिक छ। ल अब हामी यो रुफुस डाउनलोड गर्छौँ। यसको लागि सिम्पल छ, साइटमा जानु होला, रुफुस अफिसियल वेबसाइट वा रुफुस अफिसियल डाउनलोड गर्नु होला। rufus.ie भनेर आउँछ है। युएसबी तिर नजानु होला है, यता गएर डाउनलोड गर्नुभयो, भाइरस पऱ्यो भनेदेखि म जिम्मा लिन्न, कमेन्ट पनि नगर्नु होला, ठिक छ। कहाँ जानु पर्यो, rufus.ie मा जानु पर्यो। यसलाई ओपन गर्नु होला। अब यहाँ देखाउँछ तल है, यहाँनिर के हेर्ने एउटा हाम्रो पिक्चर मात्र हो, जसले देखाइरहेछ कि रुफुसबाट यसरी चाहिँ हामीले बुटेबल बनाउन सक्छौँ। यहाँ उबुन्टु लिनक्स देखाएको छ, हामी विन्डोज 10 लाई गर्छौँ। यहाँ डाउनलोडमा हेर्न सक्नुहुन्छ, रुफुसको 3.13 रहेछ। अरू पनि भर्जनहरू छन् गिटहबमा, फोसहबमा, तर हामी नयाँ नै युज गर्छौँ, ठिक छ। 1.1 MB को छ, त्यस्तो धेरै टाइम लाग्दैन। क्लिक गर्नु होला, एकैछिनमा डाउनलोड हुन्छ। ल भयो होइन, मैले स्टार्ट डाउनलोडमा क्लिक गरेँ, डाउनलोड पनि भइहाल्यो। ओपन फोल्डर गरेँ, जहाँनिर डाउनलोड भएर हाम्रो यो रुफुस बसेको थियो त्यो लोकेसन चाहिँ हाम्रो ओपन हुन्छ है। यति भइसकेपछि हामी यसमा राइट क्लिक
राइट क्लिक गर्नु होला हाम्रो रुफुसमा 3.13 भर्जनको छ यहाँ राइट क्लिक र त्यसपछि हामीले रन एज एडमिन गर्नु पर्यो हैन ठीक छ अब एडमिन ग्रुपको छ भनेदेखि इन्स्टल भइहाल्छ छैन भनेदेखि चाहिँ पासवर्ड माग्न सक्छ है सो केयर गर्नु होला ल मेरो चाहिँ पहिलेदेखि इन्स्टल रहेछ है तपाईकोमा चाहिँ यस नो हाम्रो अपडेट गराउने कि नगराउने भन्ने अप्सन सोध्न सक्छ ल यहाँ हाल्नु होला अटोमेटिक चाहिँ 16 GB डिटेक्ट गरिसक्यो ठीक छ अब यहाँनिर भन्दैछ डिस्क और आइएसओ इमेज ठीक छ यहाँनिर चाहिँ हामीले बुटेबल बनाउँदैछौँ सो यो अप्सन चुज गर्नु होला अनि कहाँनिर छ त लोकेसन विन्डोज 10 को त्यो चाहिँ चुज गर्नु पर्यो है सिम्पली यहाँ आउने दिस पीसीमा हाम्रो हार्ड डिस्क भित्र छ तल आउनु होला हाम्रो अपरेटिङ सिस्टम भन्ने फोल्डर यो भित्र हाम्रो विन्डोज अनि विन्डोज 10 हो कपी गरेर गर्दा पनि हुन्छ हाम्रो चाँडै हुन्छ तर एज अलवेज मेरो ल्यापटपमा एसएसडी छ सो स्पिडको खासै डिफरेन्स चाहिँ हुँदैन है भने यहाँबाट डाइरेक्ट ओपन गराइदिए ल अब यहाँ हेर्नु होला है पार्टिसनमा जीपीटी र एमबीआर छ तपाईले चाहिँ जीपीटी चुज गर्नु होला एमबीआर चुज गर्दा पनि हुन्छ तर यसको एउटा हाम्रो सानो डिफेक्ट छ तपाईहरुले चाहिँ 4 वटा भन्दा बढी पार्टिसन बनाउन सक्नुहुन्न प्राइमेरी है एक्सटेन्डेड त जति पनि सकिन्छ अब कुरा उठिहाल्यो थोरै हामी डिस्कस गरिहालौं कि प्राइमेरी र एक्सटेन्डेडमा कतिको डिफरेन्स हुन्छ त जस्तै हाम्रो एउटा हार्ड डिस्क भयो हैन अब प्राइमेरी पार्टिसन भनेको चाहिँ यसलाई चाहिँ हामीले मेनली यसरी डिभाइड गर्नु भनेको प्राइमेरी पार्टिसन हो र यदि एमबीआर चुज गरेको छ भनेदेखि हाम्रो के हुन्छ त म्याक्सिमम 4 वटामा हुन्छ तर जीपीटी चुज गर्नु भएको छ भनेदेखि 128 वटा पार्टिसन हुन सक्छ अब हामीले के गर्नु पर्यो त एमबीआर मा चाहिँ 4 वटा भन्दा बढी पार्टिसन बनाउनु पर्यो भनेदेखि हामीले एक्सटेन्डेड गर्नु पर्यो ल माने म 1 2 तीनटालाई मैले प्राइमेरी बनाए पी अब यसलाई एक्सटेन्डेड बनाए ई अब यसलाई हामीले पार्टिसन बनाउँदा थाहा छ के गर्छौं यो पार्टिसन त एउटै हो तर यसलाई हामीले लजिकली डिभाइड गर्छौं के एउटालाई यसरी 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 गर्न सकिन्छ पार्टिसन एउटै हो तर यिनीहरुलाई हामीले चाहिँ लजिकली डिभाइड गर्छौं खासमा 4 वटा मात्र हुन्छ यो चाहिँ हो है त हाम्रो ठीक छ ल हामी अगाडि बढ्छौं अब मैले जीपीटी नै चुज गरे अब यहाँनिर चाहिँ हाम्रो यूईएफआई र नन सीएसएम विन्डोज 7 मा चाहिँ हाम्रो यूईएफआई र बायोस वा लिगेसी भन्छौं दुईटैको अप्सन छ हामीसँग जुन पुरानो हाम्रो तर हाम्रो न्यू विन्डोज मा चाहिँ यूईएफआई को अप्सन मात्र हुन्छ है हामीसँग ल एडभान्स अप्सनमा जानु पर्दैन त्यति धेरै अब यहाँनिर चाहिँ भोल्युमको लेभल छ नाम के राख्ने भनेर छ नाम के छ भनेर हो ठीक छ पछि हुन त यसले हाम्रो विन्डोज बनाउने बेला आफै नाम राखिदिन्छ एकैछिन है क्लोज भएछ मिस्टेकली राइट क्लिक रन एज एडमिन हाम्रो अब यहाँनिर पेन ड्राइभ चुज गर्ने 16 GB सिलेक्टेड छ कहाँ राखेको छ हाम्रो विन्डोज 10 मैले ओपन गरे पार्टिसनमा जीपीटी नै राखे यूईएफआई FAT32 रहेछ एनटीएफएस मा मैले चुज गरिदिए ठीक छ ल यति भइसकेपछि हाम्रो यहाँ रेडी भनेर भनेको छ अर्थात सबै कुराहरु रेडी भइसकेको छ अब यहाँनिर हामी के गर्छौं त स्टार्टमा क्लिक गर्छौं अनि उले हामीलाई सोध्छ एकचोटी कि यसले हाम्रो पेन ड्राइभलाई फर्मेट गर्छ आर यु स्योर यस डाटा कपी गरिसक्नु भएको छ भनेदेखि यस छैन भनेदेखि एकछिन क्यान्सल गरेर आफ्नो पेन ड्राइभको कुराहरु चाहिँ कपी गरेर राख्न सक्नुहुन्छ ब्याकअपको लागि मैले यहाँ स्टार्टमा क्लिक गर्ने भन्दै छ कि सबै डाटाहरु चाहिँ इरेज गर्न सक्छ कहाँ भएको त यो 16 GB मा भएको मैले ओके गरे कपी गर्नु भएको छैन भनेदेखि नो गरेर चाहिँ गर्नु होला है र एउटा कुरा ध्यान दिनु होला कि यसरी चाहिँ फर्मेटिङ गरेर वा हाम्रो पेन ड्राइभलाई चाहिँ बुटेबल बनाउने बेला यति बत्ती गयो ल्यापटप अफ भयो भनेदेखि पेन ड्राइभ हाम्रो बिग्रिन सक्छ है सो पावर ब्याकअप भएको सिस्टमबाट मात्र गर्नु होला डेस्कटपबाट ट्राई नगर्नु होला है हुन त नेपालमा त्यस्तो इलेक्ट्रिसिटी जाने केही छैन के भन्दैछ दिस डिभाइस इज इन युज बाइ अनदर प्रोसेस एकैछिन है यो हाम्रो कति युज भन्दैछ कता युज हुँदैछ त कन्फ्लिक्टिङ भन्दैछ है क्यान्सल गर्छु पक्नु होला है कतै ओपन भएको हुन सक्छ ठीक छ ल म यिनीहरुलाई क्लोज गर्छु ल ओके हेर्दै जाम के भन्छ
अब हाम्रो यो चाहिँ 2 देखि 3 मिनेटसम्म लाग्न सक्छ, कसैकोमा बढी नै लाग्न सक्छ। हेर्न सक्नुहुन्छ कपिङ आइएसओ फाइल यति देखाउँछ, तर तल तपाईँहरूले हेर्नुभयो भनेदेखि हाम्रो एफ ड्राइभमा वा पेन ड्राइभमा के कपी हुँदैछ त, हाम्रो आइएसओ भित्रको इन्टरनल फाइलहरू कपी हुँदै गइरहेछ। हेर्नु नि यहाँनिर तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। ल म चाहिँ केही बेरको लागि भिडियो पज गर्छु, किनकि अलि लेन्दी प्रोसेस हो है, तपाईँहरूको टाइम त सेभ हुनु पऱ्यो नि। केही इम्पोर्टेन्ट नोटिफिकेसन आएमा त्यही केही इरर म्यासेज डिस्प्ले भएमा चाहिँ म तपाईँहरूलाई इन्फर्म गर्छु है त। ल हेर्न सक्नुहुन्छ हाम्रो 97.2% भइसकेको छ, लास्ट पार्ट आइसकेको छ है। हेर्न सक्नुहुन्छ हाम्रो पेन ड्राइभमा के कपी भइरहेछ त अहिले, सोर्सेस भन्ने फोल्डरभित्र छ install.esd, जुन चाहिँ हाम्रो विन्डोज इन्स्टलेसनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट 3.2 GB को रहेछ। त्यो चाहिँ हाम्रो कपी भइरहेछ है, ठिक छ। यसपछि हाम्रो सकिँदा चाहिँ ठ्याक्कै रेडी भएर बस्छ क्या हो, अनि रेडी भएर बस्छ। अनि हाम्रो चाहिँ प्रायः धेरैजनामा मिसकन्सेप्सन भइदिन्छ कि ला रेडी भयो अब फेरि क्लिक गरिदिन्छन्। त्यस्तो केसमा के भइदिन्छ त, जुन हाम्रो फर्मेटिङको स्टेप थियो, जुन हाम्रो यो विन्डोजको आइएसओ इमेज चाहिँ बुटेबलमा कन्भर्ट भइरहेको थियो, त्यो प्रोसेस फेरि बढी स्टार्ट भइदिन्छ है। त्यसकारण नयातिकन एकछिन होल्ड गर्नु होला, ठिक छ। अनि क्लोजमा चाहिँ क्लिक गर्नु होला, किनकि यहाँनिर हाम्रो के म्यासेज आइदिन्छ त, रेडी भनेर आइदिन्छ। ठ्याक्कै ए रेडी भयो ओके गरिदिन्छौँ। तर हामीलाई माथिको बार चाहिँ हेर्नु पऱ्यो कि ल हरियो बार कहाँ गइदिएको हुन्छ त, लास्टसम्म गइदिएको हुन्छ है। हाम्रो 97.2%मा अघिदेखि फ्रिज भएको छ, किनकि हाम्रो एकदमै लार्ज फाइल छ नि त। कपी भइसकेपछि यहाँनिर चाहिँ अब उसको इन्टरनल कुराहरू हाम्रो एलोकेसन टेबल हुन्छ, फाइल एलोकेसन टेबल। फ्याटको लागि एनटिएफएसको पनि आफ्नै टेबल हुन्छ है। त्यो टेबलमा चाहिँ कुन डाटा कहाँ राखेको छ भनेर चाहिँ एउटा टेबल क्रिएट गरिरह होला होइन। त्यसले गर्दाखेरि चाहिँ थोरै टाइम लाग्न सक्छ। सो वेट गरौँ, हेरौँ के हुन्छ। ल त्यति बेलासम्म ल्यापटपमा चाहिँ अब चार्ज छैन भनेदेखि चार्ज गरेर रेडी राख्नु, सबै कुराहरू चाहिँ फाइनल गरेर राख्नु है, किनकि अब धेरै टाइम लाग्दैन। हाम्रो फाइनलै हुन थालिसकेको छ है। हुन त 2-3 मिनटदेखि नै 97.2%मा फ्रिज छ। हेर्दै जाऊँ अझ कति टाइम लाग्न सक्छ। ल सकिहाल्यो है हाम्रो, ठिक छ। 100%मा पुग्दा पनि सकिया हुँदैन है, एकछिन चाहिँ यसले हाम्रो फाइनलाइजिङ गर्नको लागि टाइम लिन सक्छ। सो यसमा हामीले थोरै चाहिँ धैर्य देखाउनु पर्छ है, किनकि प्रायः हेरेर हुन्छु धेरै मान्छे आत्तिन्छन्, हतार निकाल्छन्। फेरि हाम्रो विन्डोज इन्स्टल गर्ने बेला चाहिँ के हुँदैन त, हेर्न सक्नुहुन्छ क्लोज। अब यहाँनिर रेडी भनेर देखायो स्टार्ट। यहाँ रेडीले के मेसेज देखायो भन्दाखेरि अब हाम्रो पेन ड्राइभ चाहिँ फर्मेट भएर बुटेबल भएर रेडी भइसकेको छ। फेरि स्टार्ट नगर्नु होला, फेरिबाट सुरु हुन थाल्छ। गर्नुपर्ने काम के हो, क्लोज गर्ने। त्यसपछि हामी के गर्नु पर्यो त, इजेक्ट गर्नु चाहिँ पर्यो है। इजेक्ट गर्ने बानी राख्नु होला, एकदमै बेस्ट हो, ठिक छ। यहाँ 500 GB वाला छ तल हाम्रो पेन ड्राइभ। मैले पेन ड्राइभलाई इजेक्ट गरेँ, क्यामेरा अन गर्छु। ल अन छँदैछ। अब यहाँ हेर्नु होला है, डेल भनेर लेखाएको छ। अब तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ भनेदेखि थाहा छ कि डेलको हाम्रो F2 बायो सेटअपको लागि हुन्छ, F12 प्रायः त हाम्रो बुट मेनु सिलेक्सनको लागि हुन्छ है। अब हाम्रो डेस्कटपमा फरक नै हुनसक्छ। तपाईँसँग अब पहिलेदेखि कन्फिडेन्स छ भनेदेखि सिधै कि प्रेस गर्दा पनि हुन्छ, थाहा छैन भनेदेखि अनलाइन सर्च गर्न सक्नुहुन्छ। हाम्रो एउटा त हो बायोस कि के को लागि त, फर डेल, डेलको लागि सर्च गर्न सक्नुहुन्छ होइन। यहाँ F2 भनेर देखाइरहेको छ कि अब एकदमै डिटेल चाहिएको छ भनेदेखि चाहिँ मोडेल नम्बरै थाहा हुनुपर्छ। एज अ एभरेज जेनरली चाहिँ हाम्रो F2 हुन्छ भनेर भन्दैछ। अब तपाईँहरूले यहाँनिर एउटा अझ कि एउटा हुन्छ हाम्रो बुट मेनु भनेर, बुट मेनु कि फर डेल सर्च गर्नु होला। F12 कहिलेकाहीँ काम गरेन भनेदेखि चाहिँ हामीले FN जसलाई फङ्सन की भन्छौँ त्यो पनि प्रेस गर्नुपर्छ है। अब दुवैमा डिफ्रेन्स के छ म त्यो कुरा तपाईँहरूलाई खुलेर भनिदिन्छु। एउटा भने कि मैले बुट मेनु, ठिक छ, एउटा बायोस सेटअप हो, अर्को आउँछ हाम्रो बुट मेनु। बुट मेनु चाहिँ हाम्रो वान टाइम हो, अर्थात् एकचोटि मात्र हामीले चलाउन पाउँछौँ। जस्तो मैले बुट मेनुलाई इन्टर गरेँ, अर्थात् F12 प्रेस गरेँ, काम गर्न भनेदेखि FN र F12 प्रेस गरेँ। त्यस्तो केसमा हामी के गर्छौँ त, एकचोटि चुज गर्छौँ कि
पेन ड्राइभबाट लोड गराउने कि हार्ड डिस्कबाट लोड गराउने कि सिडीबाट गराउने कि होइन कि हाम्रो नेटवर्कबाट गराउने। अब हामीले कहाँनिर राखेको छौँ, सिडीबाट छ भनेदेखि सिडीमा चुज गर्ने होइन, हाम्रो हार्ड डिस्कमै रन गराइदिउँ, हामी फर्मेट नगरौँ, त्यस्तो केसमा हार्ड डिस्कबाट सकिन्छ। नेटवर्कमा छ भनेदेखि नेटवर्कबाट। अहिलेको हाम्रो केसमा चाहिँ पेन ड्राइभ छ, सो हामी पेन ड्राइभ सिलेक्सन गर्छौँ होइन। ल अर्को छ बायो सेटअप। बायो सेटअपमा चाहिँ हामीले पर्मानेन्टली चेन्ज गर्न सक्छौँ। जस्तो प्रायः हाम्रो प्रायोरिटी हुन्छ कि ल सुरुमा चाहिँ हार्ड डिस्कबाट रन गराउने, त्यसपछि पेन ड्राइभबाट, सिडीबाट, डिभिडीबाट, लास्टमा चाहिँ प्रायः हाम्रो नेटवर्कबाट हुन्छ क्या। त्यस्तो केसमा हामीले यो अर्डर चेन्ज पनि गर्न सक्छौँ, तर यो चाहिँ पर्मानेन्टली हुन्छ है। दोहोऱ्याएर पेन ड्राइभ हाल्नु भनेदेखि पेन ड्राइभबाटै स्टार्ट भइदिन्छ, ठिक छ। अब बुट मेनु दिएको छ भनेदेखि बुट मेनुबाट पेन ड्राइभ चुज गर्नु होला, एकदमै राम्रो अप्सन हो। यदि बुट मेनुको चोइस छैन भनेदेखि बायोसमा गएर के गर्न सक्नुहुन्छ त, पेन ड्राइभलाई चाहिँ प्रायोरिटी हाई दिन सक्नुहुन्छ। त्यसपछि इन्स्टल भइसकेपछि हामी फेरि हार्ड डिस्कलाई नै प्रायोरिटी माथि लगेर राखिदिन्छौँ। त्यही काम हो है। ल म तपाईँलाई दुवै सेटिङ देखाउँछु, बायोसवाला पनि र बुटवाला पनि। तर सुरुमा हामीले पेन ड्राइभ ल्यापटपबाट इजेक्ट गरेर निकाल्नु पऱ्यो होइन। ल हेर्नु होला है, रेडी छ। अब युएसबीको पोर्ट चाहिँ थाहा हुनुपर्छ है, त्यो त सबैलाई थाहा छ, कुनै नयाँ कुरा होइन। ल त्यही हामीले हाल्ने मात्र हो। ल मैले प्लग गरेँ है, हेर्न सक्नुहुन्छ है, प्लग गरेको छु नि, मेमोरी कार्डबाट इन्स्टल भइरहेछ है, ठिक छ। ल अब हामी पावर अन बटन प्रेस गर्छौँ, हुन त अघि नै अन थियो, ठिक छ। ल अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ त, अफ गर्नुपर्ने हुन्छ। अफ नै रहेछ है। अनि पावर बटन थिच्ने बित्तिकै स्क्रिन अन हुनुभन्दा अगाडि नै चाँडो चाँडो F2 थिच्नु होला है। अब कुनैमा त अलिक ढिला थिच्दा पनि हुन्छ, तर सक्दो चाँडो थिचेको राम्रो। म पावर बटन थिच्छु, स्क्रिन अन भयो, F2 थिचिहाल्छु है। यता पनि हाम्रो बायो सेटअप भनेर देखाइरहेको थियो, ठिक छ। ल यहाँ हेर्नु होला है, मेनमा चाहिँ हाम्रो सिस्टमको केही बेसिक डिटेलहरू देखाउँछ कि के चाहिँ छ त हाम्रो हार्डवेयरमा भएको मेजर कम्पोनेन्ट, तिनीहरूको स्पेसिफिकेसन र क्यापेसिटीहरू चाहिँ देखाउँछ। एडभान्समा जानुभयो भनेदेखि त्यही के चेन्ज गर्ने साटा युएसबीको बारेमा छ। सिक्युरिटीमा हाम्रो चाहिँ बायोसको पासवर्डहरू हामी A+मा कभर गर्छौँ। र आजको हाम्रो मेन टार्गेट भनेको चाहिँ यो बुटवाला ट्याबलाई है। अब यहाँ बुट लिस्ट अप्सन छ, यहाँ UEFI र लिगेसी हुन्छ। तर हामीलाई थाहा छ विन्डोज 10लाई चाहिँ बुटेबल बनाउँदाखेरि हामीले के पायौँ त, UEFI वाला मात्र चोइस थियो। त्यस्तो केसमा चाहिँ यहाँनिर यसलाई लिगेसीमा चुज नगर्नु होला है, बुझ्नुभयो नि। यदि लिगेसीमा छ भनेदेखि चेन्ज गरेर UEFI मा राखिदिनु होला, ठिक छ। हो यति गर्नुभयो। अर्को छ तल आउनुभयो भनेदेखि हाम्रो बुट प्रायोरिटी सबैभन्दा अगाडि नेटवर्कबाट चाहिँ रहेछ। अर्को भनेको हाम्रो UEFI को ठिक छ। यहाँनिर चाहिँ हाम्रो हार्ड डिस्कको अप्सन देखाएको छैन, युएसबीको अप्सन देखाएको छैन है। फाइल ब्राउजर अप्सन हेर्दै जान्छु, ठिक छ। रिटर्न बुट मेनु, युएसबी स्टोरेज हेरौँ है। यहाँनिर हामीलाई चाहिँ बुटको लागि चाहिँ युएसबीलाई माथि राख्ने भनेर चोइस दिएको छैन है। यो चाहिँ एउटा हाम्रो सिक्योर बुटको अप्सन छ, ठिक छ। बुटस्लिप अप्सन फास्ट बुट भयो, इनेबल छ। हामीले के पायौँ त, यहाँनिर चाहिँ हाम्रो बुटको प्रायोरिटीमा के रहेन छ त, पेन ड्राइभबाट वा युएसबीबाट चाहिँ यदि हामीले बुटेबल मिडिया हालेको छ भनेदेखि सबैभन्दा माथि राख्ने भनेर चाहिँ चोइस दिएको छैन है, ठिक छ। हाम्रो एडभान्स चाहिँ रहेछ है, किन IPv4 र IPv6 दुवैकै चोइस दिएको हुन्छ, नत्र प्राय NIC भनेर मात्र दिएको हुन्छ। त्यसै गरी यहाँनिर हाम्रो UEFI को स्टोरेज छ, ठिक छ। ल हामीले अब चाहिँ सेभ गर्दै बाहिर निस्किनु पर्ने हुन्छ। सेभ चेन्जेस, ल प्रेस गरौँ, F10 प्रेस गर्दा पनि हुन्छ, ठिक छ। F10 भनेको सेभ गर्नु र बाहिर आउनु हो है। ल अब F12 प्रेस गर्नु होला है। F12 साइडमा दिएको छ, साइडमा हेर्नु त। अब यहाँ छ लिगेसीमा चुज गरेर केही फाइदा छैन, हामीले केमा बनाउँछौँ त, UEFI मा। जेनरिक स्टोरेज डिभाइस 1404 भनेर रहेछ होइन। ल हामी यहाँनिर चाहिँ अब इन्टर गर्छौँ। हेर्दै जाम के देखाउँछ, सबै प्रब्लम हामी हेर्दै अगाडि बढ्नेछौँ।
स्क्रिन हाम्रो फ्रिज भएको छ, एकैछिन वेट गर्नु होला, केही म्यासेज आउँछ कि भएन भनेदेखि हामी टर्न अफ गरेर फेरि स्टार्ट गर्नेछौँ। ठिक छ, अफ गरेँ मैले, अब फेरि अन गर्छु। त्यही जाने ठाउँ हाम्रो F12 प्रेस गरेर बुट मेनुमा जान्छौँ हामी। ल हेर्नु होला यहाँनिर हामी एकचोटि लिगेसी बढी ट्राई गर्छौँ भाइ। ठिक छ, दिस मोड सेटअप युएफए विथ लिगेसी ओपन हो, सिक्योर बुट अफ रहेछ। एकचोटि हामी ट्राई गरौँ त के चाहिँ आउने रहेछ। हेर्दै जाऊँ भाइ, हाम्रो प्रेस एनी की टु लन्च विन्डोज 10 भनेर आउन सक्छ। आएन भनेदेखि हामी एकचोटि सिक्योर बुट अन गर्छौँ, किनकि अहिलेको हाम्रो विन्डोज 10 मा प्राय इन्स्टल गर्ने बेला चाहिँ सिक्योर बोर्ड चाहिँ अन गर्नुपर्ने हुन्छ, जसले हाम्रो एउटा फिचर के राखेको हुन्छ भन्दाखेरि यदि हाम्रो विन्डोज 10 सटडाउन हुनु अगाडि र अहिले हाम्रो कम्प्युटर अन हुने बेला चाहिँ स्टेट सेम छ कि छैन क्या। कुनै बेला हाम्रो भाइरसले इन्टरनल्ली हाम्रो कम्प्युटर सटडाउन भएको बेला चाहिँ फाइलहरू चेन्ज गरिदिन्छ क्या हैन। त्यस्तो प्रब्लमले गर्दाखेरि के भइदिन्छ त, सिक्योर बुट जबसम्म अन हुँदैन त्यति बेलासम्म चाहिँ हाम्रो विन्डोज 10 इन्स्टल नभएको केस पनि मैले पाएको छु। सो हेर्न सक्नुहुन्छ हाम्रो अलि एरर आइरहेको छ। एकचोटि हामी फेरि अफ गरेर अन गर्छौँ। अन गरौँ, हामी बायोसमा गएर सिक्योर बुट अन गरेर आउँछौँ। ल कहाँ जाने त, हामी सिक्योर बुट डिसेबल छ, इन्टर गरौँ अनि हामी इनेबल गरिदिन्छौँ। ठिक छ, F10 सेभ गरौँ अनि हाम्रो एक्जिट आउँछ। फेरि एकचोटि अझै बायोसमा जाऊँ है, किनकि कहिलेकाहीँ सिक्योर बुट अन गर्दाखेरि अरू पनि फिचरहरू देखाइदिन सक्छ। ल बुट हेर्न सक्नुहुन्छ, बुट मेनु, USB स्टोरेज, फाइल ब्राउजर, सिक्युरिटी। ल अब हामी सेभ गरेर जाऊँ एकचोटि, देखाउनु पर्ने त हो, हाम्रो देखाइरहेको छैन बुट। हेर्दै जाऊँ, हाम्रो विन्डोज बुट नै भइरहेको छैन, हेर्दै जाऊँ के हुन्छ। F12 हेर्दै जाऊँ के हुन्छ। हाम्रो एकपल्ट लोड भएको थियो विन्डोज, हेरौँ। विन्डोज लोड भयो, अचम्म छ टेक्निक पनि। हाम्रो लिगेसी मात्र सपोर्टेड थियो, सुरुमा मैले लिगेसीमा ट्राई गरेँ तर विन्डोज चाहिँ केही बेरको लागि फ्रिज भएको थियो है। यो ल्यापटपमा मैले के प्रब्लम फेस गरेँ भन्दाखेरि हाम्रो बायोसको दुईटा अप्सन हुन्छ, एउटा लिगेसी, अर्को युएफआई। लिगेसी भनेको पुरानो अपरेटिङ सिस्टम, पुरानो टाइपको हाम्रो बायोसको सेटिङहरू हो, जसमा धेरै कुराहरू हामीसँग हुँदैन, जस्तो नेटवर्कबाट बुट गराउने, हाम्रो सेक्योर बुट चेक गर्ने, त्यसै गरी हाम्रो फाइलहरूलाई इन्क्रिप्ट गर्ने जस्ता डिफ्रेन्ट अप्सन चाहिँ हुँदैन क्या। तर पनि मैले ट्राई गरेको थिएँ कि सायद सपोर्ट गर्ला कि, तर भएन। त्यसपछि मैले सेक्योर बुट अन गरेँ, त्यसपछि स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो भयो है त। र बुट प्रायोरिटी मैले हाई पनि गर्नु भएन, मैले बेसी बेल लगेर चाहिँ माथि पनि राखिनँ, अटोमेटिक चाहिँ लियो है। यो चाहिँ नयाँ कन्सेप्ट लाग्यो मलाई, पहिले देखाएको थिइनँ, ताकि तपाईँहरूले इन्फर्म गरिदिनु पर्यो मैले होइन, कि सिक्योर बुट अन गर्ने बित्तिकै र अफ गर्ने बित्तिकै के भयो त, हाम्रो पेन ड्राइभबाट चाहिँ जुन बुट हुने मिडिया थियो सबैभन्दा माथि गइदियो क्या, हार्ड डिस्कबाट चाहिँ लोड भएन। यो चाहिँ भनिदिनु पर्यो होइन। त्यसपछि इजी छ स्टेपहरू, हामी यहाँ नेक्स्टमा क्लिक गर्छौँ, हेर्न सक्नुहुन्छ होइन। ल्याङ्ग्वेज त हामीले इङ्ग्लिस नै चुज गर्छौँ, अरू ल्याङ्ग्वेज त हामी बुझ्दैनौँ। ल
नेपाली नै बुझ्छौँ तर नेपालीको चोइस छैन यहाँनिर हामी अब यहाँ दुईटा छ है अप्सन एउटा रिपेयर यो कम्प्युटर अर्को इन्स्टल नाउ हामी आइटी फन्डामेन्टलमा चाहिँ इन्स्टल नाउमा क्लिक गर्छौँ तर हामी A+मा चाहिँ रिपेयरवाला पार्ट हेर्छौँ हुन त विन्डोज 10 मा मैले तपाईहरुलाई 6-7 घण्टा यो रिपेयर कम्प्युटरवाला नै पढाएको थिएँ त्यो भिडियो हेर्न सक्नुहुन्छ त्यो हाम्रो भर्चुअलमा थियो हामी लाइभमा पनि चाँडै नै प्र्याक्टिस गर्नेछौँ केही दिन चाहिँ वेट गर्नु होला धेरै दिन छैन टाढा अब ल इन्स्टल नाउमा मैले क्लिक गरेँ सेटअप इज स्टार्टिङ भनेर भन्दैछ अर्थात् अब हाम्रो चाहिँ विन्डोज इन्स्टलेसनवाला पार्ट चाहिँ सुरु भयो सुरुमा केही हामीसँग सेटिङहरु सोध्छ कि कुन ड्राइभमा इन्स्टल गर्ने लाइसेन्स छ कि छैन हैन मसँग लाइसेन्स छैन सो मैले चाहिँ आई डोन्ट ह्याभ अ प्रोडक्ट की तपाईले कतै किन्नु भएको छ हैन त्यस्तो केसमा चाहिँ प्रोडक्ट की इन्टर गर्न सक्नुहुन्छ तपाईको चाहिँ अलि हाई पेड डिभाइस छ भनेदेखि त्यहाँनिर प्राय विन्डोज इन्स्टल गर्ने बित्तिकै अटोमेटिक एक्टिभेट भइदिन्छ एक्टिभेट भएपछि चाहिँ धेरै फिचरहरु इनेबल हुन्छ के जस्तो हाम्रो रिजोल्युसन चेन्ज गर्न पाउने वालपेपर चेन्ज गर्न पाउने थीमहरु युज गर्न पाउने जस्ता थुप्रै अप्सनहरु चाहिँ हामीले चलाउन पाउँछौं तर एक्टिभेट गर्न भनेदेखि धेरै फिचरहरुलाई चाहिँ लक गरेर राखिदिन्छ के ठीक छ मैले चाहिँ आई डोन्ट ह्याभ अ प्रोडक्ट कीमा इन्टर गरे अब यहाँ भन्दै छ कुन चाहिँ विन्डोज 10 इन्स्टल गर्ने अब यहाँ धेरै छ है विन्डोज 10 होम भनेको लाइट वेटेड हो हाम्रो घरेलु कामको लागि जानिर त्यस्तो थुप्रै हामीसँग फिचरहरु दिएको हुँदैनन् हाम्रो रिमोटका सपोर्टको लागि हाम्रो रिमोट डेस्कटप कनेक्सन क्विक असिस्ट त्यसैगरी हाम्रो थुप्रै अप्सनहरु चाहिँ यहाँनिर मिसिङ हुन सक्छ कुनै बेला हाम्रो युजर एकाउन्ट बनाउने फिचरहरु पनि मिसिङ हुन सक्छ विन्डोज 10 होममा नयाँमा मिसिङ गराइएको छ त्यसैगरी यहाँ एजुकेसनमा लानु हो भनेदेखि स्टुडेन्टलाई चाहिने कुराहरु दिएको हुन्छ यहाँनिर प्रोफेसनलमा जानुभयो भनेदेखि चाहिँ एउटा अफिसमा काम गर्ने मान्छेलाई चाहिँ के इम्पोर्टेन्ट हुन सक्छ त त्यस्ता फिचर र इन्टर्नल हाम्रो माइक्रोसफ्टको आफ्नै प्रोप्राइटरी सफ्टवेयरहरु चाहिँ दिन सक्छ र सबैभन्दा बेस्ट भनेको विन्डोज 10 प्रो 64 बिट चुज गर्नु होला यदि प्रोफेसनल हुनुहुन्छ भनेदेखि ठीक छ ल अब तपाई प्रोफेसनल नै हुनुहुन्छ तर कम्प्युटर चाहिँ तपाईहरुको अलि हाई कम्प्युटिङको छैन अलि लेस पावरफुल किन्नु भएको छ भनेदेखि विन्डोज 10 होम युज गर्दा नि हुन्छ रिमोट सपोर्टको लागि फ्री सफ्टवेयरहरु एनिडेक्स टिम भ्युअर जस्ता युज गर्न सक्नुहुन्छ ठीक छ ल त्यसैगरी मिडिया प्लेयरको लागि पनि तपाईहरुले VLC युज गर्न सक्नुहुन्छ होम डाउनलोड गरेर इन्स्टल गरेर मैले चाहिँ विन्डोज 10 प्रोफेसनल इन्स्टल गरे है नेक्स्टमा क्लिक गर्छु हाम्रो एकैछिनमा चाहिँ अब इन्स्टलेसन वाला पार्ट सुरु हुन्छ एक्सेप्ट त गर्नै पर्यो हैन उसको लाइसेन्स एक्सेप्ट गरेन भनेदेखि इन्स्टल नै हुँदैन सिस्टम हाम्रो अटोमेटिक रिबुट भइदिन्छ त्यति टाइम वेस्ट नगर्नु होला अब यहाँ छ अपग्रेड र कस्टम इन्स्टल विन्डोज ओन्ली अब अपग्रेड भनेको तपाईको कम्प्युटरमा विन्डोज पहिलेदेखि छ भनेदेखि अब 7 छ भनेदेखि 10 मा गइदिन्छ 8 मा छ भनेदेखि 10 मा गइदिन्छ तर यदि चाहिँ तपाईको विन्डोज 10 बढी 10 मा अपग्रेड गर्नुहुन्छ भनेदेखि जस्तो होम छ भनेदेखि प्रोफेसनलमा त्यसैगरी एजुकेसन छ भनेदेखि प्रोफेसनलमा त्यसरी चाहिँ तपाईहरु विन्डोज 10 लाई चाहिँ विन्डोज 10 मै पनि अपग्रेड गर्न सक्नुहुन्छ अर्को तपाईको विन्डोज 10 2015 छ भनेदेखि 2020 अपग्रेड गर्न सक्नुहुन्छ डिफरेन्ट हुन सक्छन् अपग्रेडको मेथडहरु त्यस्तो के गाह्रो छैन तर विन्डोज चाहिँ पहिलेदेखि हुनु पर्यो है कम्प्युटरमा छैन भनेदेखि कस्टम फ्रेश इन्स्टलेसन चाहनुहुन्छ भनेदेखि कस्टममा ल र अपग्रेड गर्नुभयो भनेदेखि एउटा फाइदा के हुन्छ त तपाईको हार्ड डिस्क चाहिँ फर्मेट हुँदैन के पुरानो डाटाहरु जाको त्यही हुन्छ हैन अब करप्टेड भइसकेको छ धेरै नै इन्फेक्टेड भइरहेछ भनेदेखि क्लीन फर्मेट चाहनुहुन्छ भनेदेखि कस्टम इन्स्टल वाला तलको अप्सन चाहिँ चुज गर्नु होला ल अब यहाँ हेर्नु होला हाम्रो यो अप्सन दिएको छ 37.3 GB चाहिँ हाम्रो लजिकल अर्थात एक्सटेन्डेड बनाएको रहेछ प्राइमेरी म चाहिँ सबैलाई एकचोटी के गर्छु त यदि डाटा चाहिँ तपाईहरुले ब्याकअप लिइसक्नु भएको छ भने के गर्न सक्नुहुन्छ त सबैलाई फर्मेट गरेर एउटै बनाउनु होला अनि त्यसपछि इन्स्टलेसन सुरु गर्नु होला र अलवेज सिस्टमलाई चाहिँ रिपेयर गर्ने बेला चाहिँ डाटा पहिलेमै ब्याकअप लिनु पर्छ किनकि थाहा छ तपाईहरुलाई कि एकचोटी फर्मेट भइसकेपछि डाटा रिकभर गर्न सारै ज्याउ हुन्छ सो अलवेज कहिलेकाहीँ रिपेयर गर्ने बेला हाम्रो केही प्रब्लम पनि हुन सक्छ के सो डाटा ब्याकअप चाहिँ लिनु होला किनकि हार्ड डिस्क नयाँ लिन सकिन्छ डाटा लिन सकिदैन ठीक छ ल
मैले चाहिँ ब्याकअप लिइसकेको छु। सो मजाले डिलिट गर्न सक्छु है। यहाँ कसैकोमा चाहिँ यो अप्सन देखाएन भनेदेखि तल लोड मोर भनेर दिएको हुन्छ यहाँनिर, कि लोड मोर अप्सन भनेर हुन्छ, त्यहाँ क्लिक गर्नु होला। ठिक छ। न त धेरैजनाले भन्छन् कि मेरोमा यो फर्मेट गर्ने, डिलिट गर्ने, लोड गर्ने अप्सन देखाएन। तपाईँले यहाँनिर चाहिँ लोड मोर अप्सन भनेर दिएको हुन्छ, त्यहाँ क्लिक गर्नु होला। मैले यहाँ डिलिट गरेँ। ठिक छ। ओके, मजाले गर्न सक्छु। एकैछिन टाइम लिन सक्छ, हार्ड डिस्क चाहिँ अलिक स्लो नै हुन्छन्। ठिक छ। यो 37 GB लाइन म के गर्छु त डिलिट गर्छु। अरू तपाईँले सुरुमै फर्मेट पनि गर्न सक्नुहुन्छ। ल ठिक छ। हाम्रो एउटा पार्टिसन छ, म यसलाई डिलिट गर्छु। ओके हो। र लास्टमा मैले न्यू गरेँ। ठिक छ। अब सी ड्राइभको लागि तपाईँहरूले 50 GB 60 GB छुट्याउन मन लाग्छ भनेदेखि त्यो अनुसार गर्न नि सक्नुहुन्छ। अब मिनिमम 80 GB त दिनु परेन, 70-80 GB जति। यदि ग्राफिक्सको कामहरू गर्नुहुन्छ भनेदेखि मिनिमम तपाईँहरूलाई चाहिँ 100 GB चाहिँ दिनुपर्ने हुन्छ, किनकि प्रायः हाम्रो ग्राफिक्सको काममा चाहिँ हाम्रो धेरै नै हुन्छ फाइल साइजहरू हाम्रो रेन्डर गरेर सेभ गर्दाखेरि। सो तपाईँको रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँको सिस्टममा चाहिँ कति युज हुनसक्छ त काम गर्ने बेला, त्यो सबैलाई चाहिँ ध्यानमा राखेर सी ड्राइभ छुट्याउनु पर्ने हुन्छ। र कतिले सी ड्राइभ मात्र राख्छन् है। त्यस्तो केसमा प्रब्लम के हुनसक्छ त्यो नि थोरै कुरा गरिहालौँ न त। ल एउटा हार्ड डिस्क छ अरे, यो हाम्रो 500 GB को छ। अब सी ड्राइभ डी ड्राइभ दुईवटा छुट्याउनु हो भनेदेखि बेस्ट। मिनिमम चाहिँ दुईवटा छुट्याउनु, अब बढीमा 3-4, अब तपाईँको इच्छा कति चाहिन सक्छ, तर एटलिस्ट दुईवटा छुट्याउनु होला। किनकि सी ड्राइभ चाहिँ हामीले चाहिँ टाइम टु टाइम फर्मेट गर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ हाम्रो धेरै हुन सक्छन् सिस्टम फेलियर होइन, क्र्यास हुन सक्छन्। त्यस्तो केसमा रिकभर नहुँदाखेरि लास्ट अप्सन के हो, फर्मेट गर्नुपर्ने हो। र फर्मेट गर्दाखेरि हामीले सी ड्राइभ फर्मेट गर्छौँ क्या। अब यहाँ डाटा भएको केसमा के हुन्छ, तपाईँको सबै डकुमेन्ट, फाइल, फोल्डर होइन, अब पर्सनल कुराहरू धेरै हुन्छन्, त्यो सबै डिलिट हुन सक्छन्। तर तपाईँले चाहिँ होइन दुई पार्टमा डिभाइड गर्नुभएको थियो हार्ड डिस्कलाई, सी र डी, र सबै फाइलहरू डी ड्राइभमा राख्नु भएको थियो भनेदेखि के हुन्छ त, फर्मेट गर्ने बेला यो पार्टमा मात्र हाम्रो असर पर्छ। ठिक छ। डी ड्राइभ हाम्रो सेफली बस्न सक्छ क्या। यसरी हामीले सिस्टमलाई रिपेयर पनि गर्न सक्छौँ, आफ्नो डाटाले बचाउन पनि सक्छौँ। सी र डी ड्राइभ छुट्यायो भनेदेखि, एउटैमा राख्यो भनेदेखि के हुन्छ, सिम्पल सब कुरा यहीँनिर बस्छ। केही प्रब्लम आएमा सिस्टम पनि गयो, डाटा पनि गयो होइन। तर दुई पार्टमा डिभाइड गर्यो भनेदेखि सिस्टम पनि रिकभर भयो, डाटा पनि सेफली भयो क्या। त्यो चाहिँ आइडिया हो है। अब सी ड्राइभको साइज कति राख्ने त, त्यो तपाईँले के काम गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। प्रायः म्याक्सिमम 70-80 GB ले नै मजाले पुगिरहेको हुन्छ। हामी क्यालकुलेट गरिहालौँ कि 80 GB लाई चाहिँ कति MB मा हुने रहेछ त, किनकि यहाँनिर हाम्रो हेर्न सक्नुहुन्छ क्यामेरामा साइज इन MB भनेको छ है, क्लियरली देखिरहेको छ नि यहाँनिर, क्लियरली छ है साइज इन MB भनेर। नत्र कतिले 70 मात्र गरिदिन्छ GB भनेर, पछि हेर्दाखेरि ला सानो पो रहेछ स्पेस। सो बी केयरफुल। क्यालकुलेटर यहाँ हाम्रो 70 × 1 GB बराबर 1024 MB होइन। ल हाम्रो 71,680 71,680 होइन। ल यहाँ हामी फिलअप गरौँ न त भ्यालु 61,000 र 71,000 कति थियो क्यालकुलेटरमा 680 थियो जस्तो लाग्थ्यो। त्यही पनि भेरिफाई गरिहालौँ। एकदम आरामले गर्नुपर्ने काम है। थोरै स्पिड बढाउने चक्करमा चाहिँ धेरै हाम्रो सेटिङहरू चाहिँ मिस कन्फिगरेसन हुनसक्छ। सो केयरफुल्ली 680 मैले हालेँ है। ठिक छ। यो चाहिँ हाम्रो अब छुट्टै स्पेस भइदिन्छ। अहिले हाम्रो के छ त, सबै स्पेस एकै ठाउँमा आएर बसेको छ। अब हामी 71 GB चाहिँ छुट्याइरहेछौँ। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त, प्राय स्पेस छुट्याउनुहुन्छ नि, यहाँबाट हाम्रो बाहिरिन्छ। ठिक छ। अप्लाई गर्नु होला है। हुन त प्राय हाम्रो डी ड्राइभ चाहिँ कति राख्ने भनेर चाहिँ छुट्याएर राखिने गर्छ। मैले यहाँ अप्लाई राखिदिएँ। ओके, एकैछिन वेट गर्नुपर्ने हुन्छ, हाम्रो अलि स्लो छ सिस्टम। ठिक छ हो। अनि यहाँबाट नि तपाईँहरूले छुट्याउन सक्नुहुन्छ कि डी ड्राइभलाई कति दिने त। ल म डी ड्राइभलाई चाहिँ टोटल नै दिन्छु भनेर मैले अप्लाई गरिदिएँ। हेर्नु है, 395 GB नै डी ड्राइभलाई दिन्छु भनेर मैले अप्लाई गरिदिएँ। कहाँ इन्स्टल गर्ने त, यो 70 GB वाला पोर्सनमा। नेक्स्ट
अब हाम्रो कपिङ फाइल स्टार्ट भयो। सबैभन्दा लेन्दी प्रोसेस यही हो है हाम्रो। अब डिपेन्डिङ अपन सिस्टम, अब एसएसडी छ भनेदेखि निकै नै फास्ट हुन्छ। मैले तपाईँहरूले स्पिडको डिफ्रेन्स भनिसकेको छु किन हुन्छ र कसरी भइरहेको हुन्छ, किन फास्ट हुन्छ। ठिक छ, म एकछिन भिडियो पज गरिदिन्छु है, किनकि हाम्रो 10-15 कुनै बेला अब धेरै स्लो भएको केसमा 35 मिनट नि लाग्न सक्छ। सो म चिया खाँदै गर्छु होइन, तपाईँहरू आरामले हेर्नु होला, स्किप गर्नु पर्दैन। म यहाँ पज गरिदिन्छु। ल 97% हाम्रो पुगिसकेको छ। केही बेरमै हाम्रो 100 पुगेर चाहिँ इन्स्टलिङ फिचरमा जान्छ है। अब हुन त विन्डोज 7 वा एक्सपीको कुरा गर्ने हो भनेदेखि चाहिँ प्रायः इन्स्टल हुने बेला चाहिँ 2-3 टाइम चाहिँ रिस्टार्ट हुन्थ्यो है, किनकि एकदमै पुरानो सिस्टमहरू थियो, एकैचोटिमा इन्स्टल गरिँदैन थियो क्या। एउटा सर्टेन पर्सनको काम जति चाहिँ गरिन्थ्यो त्यसलाई सेभ गर्नको लागि रिस्टार्ट, त्यति पार्ट सक्यो। त्यसै गरी अर्को पार्ट पनि त्यसरी हाम्रो सकाउँदै 5-6 चोटि रिस्टार्ट हुन्थ्यो। तर हाम्रो विन्डोज 10मा चाहिँ 15 देखि 19, 20 सम्मै हाम्रो म्याक्सिमम एकचोटि चाहिँ रिस्टार्ट भएको केस छ। त्यसपछि एकैचोटि चाहिँ लास्टमा रिस्टार्ट भएको केस छ। हेरौँ नयाँ हाम्रो अपरेटिङ सिस्टम कतिचोटि रिस्टार्ट हुनसक्छ। हाम्रो फिचर चाहिँ इन्स्टल भइसक्यो। अब चाहिँ अपडेटहरू इन्स्टल हुँदैछ। अब लास्ट स्टेप भनेको हाम्रो फिनिसिङ अप, सबै काम सकिसक्यो। अब हाम्रो चाहिँ सेभ गरेर चाहिँ हाम्रो राखिँदैछ र यही फेजमा हाम्रो एकचोटि सिस्टम चाहिँ रिस्टार्ट हुने गर्दछ। ठिक छ, ल हेर्दै जाम। यहाँनिर प्रायः हाम्रो म्याक्सिमम 1-2 चोटि मात्र रिस्टार्ट हुन्छ, हेर्न सक्नुहुन्छ। रिस्टार्ट इन 8-9 सेकेन्ड भन्दैछ। ठिक छ, तपाईँहरूले रिस्टार्ट नाउमा नि क्लिक गरेर अहिले तुरुन्तै गर्न सक्नुहुन्छ। मैले त्यही गरिदिएँ। ल ठिक छ, हेर्न सक्नुहुन्छ। अब हाम्रो स्टार्ट हुन्छ विन्डोज। अब यहाँ चाहिँ हामीले केही सेटिङहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। हाम्रो लगभग विन्डोज चाहिँ कपी भएर के भइसकेको छ त, गएर हार्ड डिस्कमा बसिसकेको छ। अब हाम्रो पर्सनलाइज गर्ने पालो गयो के सेटिङ राख्ने होइन, कहाँ कनेक्ट गराउने, कुन एकाउन्ट बनाउने, ठिक छ, पासवर्ड के राख्ने, सेक्युरिटी क्वेसन के राख्ने बिर्स्यो भनेदेखि होइन, त्यस्ता हाम्रो युजर नेम जस्ता थुप्रै अप्सनहरू चाहिँ हामीलाई यसले कन्फिगर गर्नको लागि चाहिँ दिन्छ है। ल त्यही कुराहरू हामी यहाँ हेर्नेछौँ। हेर्दै जाम। कति टाइम लाग्छ हाम्रो लोड हुन, फर्स्ट टाइम हो हाम्रो सिस्टम अफ भइरहेको, त्यस कारण चाहिँ धेरै ठाउँमा यसले चाहिँ आफ्नो डाटाहरू चाहिँ सेभ गराउँछ। सो अलि धेरै टाइम लिन सक्छ। यो कुरामा नआत्तिनु होला, किनकि प्रायः हाम्रो सिस्टम पनि अलि त्यस्तो फास्ट चाहिँ छैन। एसएसडी भए भए अलिक फास्ट नै हुन्थ्यो कि। हाम्रो सबै कुराहरू रेडी गर्दैछ, सर्भिसहरू स्टार्ट हुन थालिसकेको छ। र मैले तपाईँहरूले विन्डोजको सर्भिसहरू चाहिँ लास्ट च्याप्टरतिर पढाएको थिएँ कि कुन सर्भिसहरू चाहिन्छ, कुन अफ गर्ने अन गर्ने, त्यो पार्ट हेरेर आउनु होला। त्यति हेरिसकेपछि तपाईँहरूलाई एकदमै आइडिया हुनेछ कि सर्भिसले के काम गर्छ होइन, र हाम्रो कति टाइम सेभ गर्छ, हाम्रो सिस्टमलाई चाहिँ स्मुथ रन गराउन किन हेल्प गर्छ त, त्यो कुराहरू चाहिँ त्यहाँ छन्। अब हाम्रो डिभाइस रेडी लगभग 70% जति भइसकेको छ, 60% कुदिहाल्यो। एकैछिन हामीलाई सेटिङहरू पर्सनलाइज गर भनेर भन्छ। स्क्रिन हाम्रो हाफ डिम फुल लाइट भइरहेको छ थोरै, त्यहाँ हामी त्यस्तो डराउनु पर्दैन। ल हाम्रो गेटिङ रेडी भनेर भन्यो है। पेन टाइम निकालिदिँदा नि हुन्छ, हुन त सबै कुराहरू कपी भइसकेको छ। ल हेर्दै जाम, हाम्रो अझ कति टाइम लाग्न सक्छ। गेटिङ रेडी धेरै टाइम लाग्यो भनेदेखि म केही बेर चाहिँ पज गरिदिन्छु है, ताकि तपाईँहरूको म्याक्सिमम टाइप चाहिँ न्यू स्किल सिक्नमा चाहिँ जाओस् भनेर है त। ल हेर्दै जाम। गेटिङ रेडीमा धेरै टाइम फर्स्ट टाइम मात्र लिन्छ है, किनकि मैले भनिहालेँ भर्खरै अहिले सबै कुरा हाम्रो चाहिँ हार्ड डिस्कमा कपी मात्र भएको। अघि हाम्रो इन्स्टल गर्ने बेला अहिले हार्ड डिस्कबाट हाम्रो डिफ्रेन्ट ठाउँमा सेभ हुन्छ होइन, कुन एड्रेसमा राख्ने, त्यो सबै कुराहरू म्यानेज हुन्छ। कहाँ क्यासे बनाउने, कुन रजिस्टरमा के राख्ने, त्यो सबै इन्टरनल कुराहरू चाहिँ यसले म्यानेज गरिरहेछ क्या होइन। जसरी हामी नयाँ ठाउँमा जाँदाखेरि सबै म्यानेज गर्दा टाइम लाग्छ नि त, त्यसै गरी नै यसमा चाहिँ हाम्रो फ्रेस सिस्टम इन्स्टल भएको कारणले चाहिँ यसको डिफ्रेन्ट कन्फिगरेसनहरू चेक गर्छ, मिलाउँछ होइन, त्यो सबै ब्याकग्राउन्डमा भइरहेको छ क्या, जुन हामीले हेर्न पाउँदैनौँ। हुन त राम्रो कुरा पनि हो, जसले गर्दाखेरि युजरहरूलाई अलिक कम नै डर लाग्छ। तर धेरै प्रोफेसनलहरूले भन्छन् कि हाम्रो यो ट्रान्सप्यारेन्ट भएन क्या, जे ब्याकग्राउन्डमा भइरहेको छ त्यो एक्चुअली देखाउनु पर्ने हो होइन। अब हाम्रो पेड हो, यसमा धेरै हामीले बोल्न मिल्दैन। ओपन सोर्समा चाहिँ हामीसँग कस्टमाइजिङको अप्सन हुन्छ कि हामीले के गर्ने त होइन, ब्याकग्राउन्डमा के देखाउने के नदेखाउने त्यो सबै हामी चुज गर्न पाउँछौँ। तर हाम्रो यो बााउन्डेड सोर्स हो विन्डोज, हामीसँग त्यति चोइस हुँदैन। ठिक छ,
ल गेटिङ रेडीमा हाम्रो धेरै नै टाइम लिँदैछ, 1-2 मिनट हामी अझ पर्खिन्छौँ। त्यति नै भएन भनेदेखि म केही बेरका लागि पज गरिदिन्छु है। ल गेटिङ रेडी पछि हाम्रो तुरुन्तै चाहिँ हामीलाई सेटिङहरू चाहिँ दिन्छ। त्यसमा हाम्रो 5-6 वटा स्टेजमा डिभाइड भएको हुन्छ सेटिङहरू, ठिक छ। त्यसमा चाहिँ तपाईँसँग इन्टरनेट छ भनेदेखि एक तरिकाको सेटिङहरू कन्फिगर गर्न सक्नुहुन्छ, छैन भनेदेखि अर्को तरिकाको सेटिङहरू पनि कन्फिगर गर्न सकिन्छ। र म्याक्सिमम मान्छेहरूलाई डर लाग्छ कि यो त इन्टरनेटबाट मिलाउने सेटिङ हो, छैन के गर्ने, हर्टिसबाट कनेक्ट गर्ने कि कसरी कनेक्ट गराउने, कहाँबाट इन्टरनेट ल्याउने भन्ने कुरामा धेरै कन्फ्युज भएको मैले हेरेको छु। त्यस्तो केही डराउनु पर्दैन। यो भिडियोमा म चाहिँ तपाईँहरूले कसरी अफलाइन पनि विन्डोज चाहिँ इन्स्टल गर्न सकिन्छ त, कसरी चाहिँ पोसिबल छ, एकाउन्ट हामीले अनलाइन क्रिएट नगरिकन, माइक्रोसफ्टमा हामीले चाहिँ साइन इन नगरिकन पनि विन्डोज कसरी इन्स्टल गर्न सक्छौँ र सक्सेसफुल्ली हामीले विथ भन्छ नि इथिक्समै बसेर चाहिँ कसरी गर्न सक्छौँ, ती कुराहरू हामी गर्नेछौँ है। अब गेटिङ रेडीमा धेरै टाइम लिँदैछ, केही बेरको लागि पज गरिदिन्छु, किनकि जति टाइम लिन्छु त्यति नै नयाँ नयाँ कुराहरू आउँदै जान्छन्। हामी केही कम CI+को लागि पनि सेभिङ गर्छौँ है, ठिक छ। हुन त अब ड्राइभर पनि रेडी गरिरह होला नि त, तपाईँलाई थाहा छ कि हाम्रो कम्प्युटरमा डिफ्रेन्ट साना चिपहरू हुन्छन्। त्यो सबैलाई चाहिँ कन्ट्रोल गर्नको लागि मेनली हाम्रो अपरेटिङ सिस्टमले हेल्प गर्छ। र अपरेटिङ सिस्टमको नि मेन पार्ट भनेको कर्नल हो क्या। त्यो कर्नलसँग चाहिँ सबै कुराहरू इन्टरेक्सन भएको हुनसक्छ है, जसले गर्दाखेरि चाहिँ कुन हार्डवेयरलाई कसले कन्ट्रोल गराउने, कुन बसबाट डाटा पठाउने होइन, कुन लाइनबाट पठाउने, कति स्पिड छ होइन, कति साइज छ, कतिसम्मको डाटा पठाउन सकिन्छ त, त्यो डिफ्रेन्ट कुराहरू यहाँ चेकिङ भएको केस पनि हुनसक्छ। सो हामी एकछिन चाहिँ वेट गर्न सक्छौँ है त। ल मैले केही बेरको लागि पज गरेँ, हेर्न सक्नुहुन्छ हाम्रो सिस्टम ठ्याक्कै रिस्टार्ट हुन थालेको छ, अटोमेटिक रिस्टार्ट भयो है। मैले भनिहालेँ कि हाम्रो सेटिङ र हाम्रो जुन फर्स्टको त्यो इन्स्टलेसनवाला पार्ट थियो त्यो बिचमा हाम्रो प्रायः 2 चोटि हुन्छ है। अब पुरानो विन्डोज भनेको 10 कै हाम्रो 16, 17, 18, 19 सम्मको भर्जनमा चाहिँ जेनरली कस्तो हुन्थ्यो भन्दाखेरि जुन तपाईँहरूले अघि हाम्रो इन्स्टलेसनवाला पार्ट हेर्नु भएको थियो, सुरुमा हाम्रो कपी गर्छ, फाइनल होइन हाम्रो फिचर इन्स्टल गर्छ, त्यसपछि अपडेट गर्छ, अनि हाम्रो फिनिसिङ गर्ने बेला चाहिँ एकचोटि यहीँनिर आदिमा हाम्रो सिस्टम रिस्टार्ट हुन्थ्यो, अर्को चाहिँ फिनिस भइसकेपछि स्टार्ट हुन्छ। त्यसपछि हामी अर्को पार्टमा चाहिँ सेटिङहरू मिलाउँछौँ। तर अहिलेकोमा के छ भन्दाखेरि हाम्रो यो सबै पार्ट सकिसकेपछि एकचोटि रिस्टार्ट हुन्छ र त्यसपछि यहाँ सेटिङमा जानुभन्दा अगाडि नै यहीँनिर हाम्रो चाहिँ 2 चोटि रिस्टार्ट भएको केस रहेछ है, ठिक छ। ल हुन त रिस्टार्ट काउन्ट गरिराख्नु पर्दैन, त्यही पनि जानिराख्दा राम्रो कि कतिचोटि हाम्रो सिस्टम चाहिँ रिस्टार्ट हुन्छ। किनकि तपाईँहरूलाई थाहा पाउनु भएको छ प्रायः हाम्रो कम्प्युटर चाहिँ यदि पुरानो छ भनेदेखि रिस्टार्ट हुने बित्तिकै ब्याट्री एकदमै अचानक घटेको केसेसहरू धेरै छन् है। तपाईँलाई थाहा पाउनु भयो होला कि 90% छ भनेदेखि अलि हाम्रो ब्याट्री कम टिक्ने ल्यापटप छ भनेदेखि प्रायः रिस्टार्ट गर्दाखेरि चाहिँ 50%मा झरिदिन्छ क्या। अर्कोचोटि गर्दाखेरि 0 नै भइदिन्छ, हाम्रो पेन्डिङ हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले पावरको चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ है, ठिक छ, ब्याकअप राख्नुपर्ने हुन्छ। अब हुन त युपिएस डेस्कटपमा मात्र चाहिन्छ, तर अब चार्ज नटिक्ने ल्यापटप छ भनेदेखि गर्नु चाहिँ पर्छ है। अब जस्ट अ मुभमेन्ट भन्दै छ, यसले पनि हाम्रो 5-10 मिनट खान्छ, हामीलाई थाहा छ। हेर्न सक्नुहुन्छ जस्ट अ मुभमेन्ट भनेर लगभग हाम्रो मैले ठ्याक्कै टाइम हेरिरहेको थिएँ, हाम्रो 5 मिनट समथिङ लाग्यो है। तपाईँहरूको बढी वा कम लाग्न सक्छ डिपेन्डिङ अपन तपाईँको सिस्टमको स्पिड चाहिँ कति छ भनेर है। सिस्टमको स्पिड भन्दा पनि खास हाम्रो यो स्टोरेज डिभाइसको स्पिडमा भर पर्ने हो है। हार्ड डिस्कमा जनरली चाहिँ स्लो पाइन्छ, तर यदि तपाईँहरूको ल्यापटपमा वा डेस्कटपमा एसएसडी राख्नु भएको छ भनेदेखि योभन्दा धेरै गुणा फास्ट हुनसक्छ है, ठिक छ। हुन त दुवैमा युज हुने हाम्रो पोर्ट साटा नै हो, केबल पनि हाम्रो साटा नै युज हुन्छ, तर हाम्रो एसएसडीको चाहिँ इन्टर्नल मेकानिजम धेरै नै फास्ट हुन्छ क्या। तपाईँहरूलाई म थोरै भनिदिन्छु कि किन फास्ट र स्लो हुन्छ भनेर हेर्नु होला है। जस्तै मानौँ हाम्रो 2टा ल्यापटप छ, दुवै हाम्रो सेम कम्पनीको छ, हाम्रो मानौँ 2टी डेलै कम्पनीको छ र एउटै मोडल छ है। एउटामा चाहिँ मैले हार्ड डिस्क हालेँ, एचडी लेखेँ,
वा एचडिडी पनि लेखिन्छ हार्ड डिस्क ड्राइभ भनेर। त्यसै गरी अर्को हामीले यहाँनिर एसएसडी जसलाई हामी सोलिड स्टेट ड्राइभ भन्छौँ। अब दुवैमा हाम्रो सेम नै हुन्छ, यहाँ मदरबोर्ड र यहाँ त्यसै गरी मदरबोर्ड र यहाँनिर केवल हाम्रो त्यही साटा नै युज हुने हो, कुनै एक्स्ट्रा युज हुँदैन हो। तर हाम्रो फास्ट स्लो किन हुन्छ भन्दाखेरि हार्ड डिस्कको हाम्रो रिड राइट गर्ने क्यापेसिटी चाहिँ एसएसडी भन्दा धेरै नै कम हुन्छ। माने कि डाटा ट्रान्समिट गर्ने स्पिड सेम छ एसएसडी र हार्ड डिस्कको हो। जुन केबलबाट गइरहेछ त्यो केबल सेम नै छ, तर यिनीहरूको भित्रको जुन आफ्नो प्रोसेसिङ गर्ने वा जुन हाम्रो डाटा रिड राइट गर्ने मेकानिजम छ, आफ्नो टेक्नोलोजी छ, त्यो चाहिँ हाम्रो हार्ड डिस्कको स्लो छ। किनकि यहाँभित्र हाम्रो जेनरली प्ल्याटर हुन्छ, त्यो प्ल्याटरमा चाहिँ हामीले चाहिँ चारैतिर घुँचेर छुनु पर्छ क्या हो। त्यसले गर्दाखेरि टाइम लाग्न सक्छ। तर हाम्रो एसएसडीमा हामीलाई थाहा छ भित्र चिप हुन्छ, डाइरेक्ट एड्रेसिङ हुन्छ, जुनसुकै लोकेसनमा हामी एकचोटिमै पुग्न सक्छौँ होइन, जसले गर्दाखेरि हाम्रो रिड राइट क्यापेसिटी एकदमै हाई हुन्छ हो। त्यसकारण हाम्रो चाहिँ एसएसडीमा चाहिँ फास्ट हुनसक्छ र हाम्रो हार्ड डिस्कमा चाहिँ स्लो हुनसक्छ। इन केस कम्पेरिजन गर्ने हो भनेदेखि 4-5 टाइम्स नै स्लो पाइन्छ, कुनै कुनैमा त झन् स्लो पाइन्छ हो। ल अब हामी यहाँनिर चाहिँ रिजन चुज गर्छौँ होइन। यो चाहिँ टाइम एन्ड डेट र ल्याङ्ग्वेजको लागि हो कि कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ। सुरुमा म रेकमेन्ड गर्छु कि इङ्ग्लिस नै चुज गर्नु होला। हुन त यहाँनिर नेपालको पनि चोइस दिएको हुन्छ, तर नेपालतिर नजानु होला। तर कुनै कुनै वर्डले चाहिँ हामीलाई गाह्रो बनाउन सक्छ, किनकि प्रायः हामी ह्याबिट छ नि त प्रायः इङ्ग्लिस वर्डहरू हेर्ने। सो त्यही बुझेकै वर्ड हेर्दाखेरि चाहिँ नेपालीमा चाहिँ हामीलाई केही फरक लाग्न सक्छ क्या। सो हामी इङ्ग्लिसमै चुज गर्छौँ, यस गर्छौँ। हेर्नु होला माथि अहिले बेसिक भनेर छ है, यहाँ अलि देखिएन छ। ल यहाँ हाम्रो ट्याब हेर्न सक्नुहुन्छ, बेसिक भनेर चाहिँ दिएको छ ठिक छ। यहाँ हाम्रो नेटवर्क सेक्युरिटी गर्दा गर्दै लास्टमा फाइनल भनेर चाहिँ 4-5वटा ट्याब हुन्छ। अब बेसिकमा चाहिँ हाम्रो टाइम एन्ड डेटको लागि, किबोर्डको लागि, ल्याङ्ग्वेजको लागि के चुज गर्ने भनेर हुन्छ। रिजन चाहिँ हामीले युनाइटेड स्टेट नै राख्यौँ हो। केही बेरमा हामीलाई चाहिँ किबोर्डको चोइसहरू दिन्छ, लेआउट अरू थप्ने कि नथप्ने भनेर दिन्छ। ल राइट किबोर्ड लेआउट युएस भनेको छ। मैले तपाईँहरूलाई युएस र युकेमा के फरक छ होइन, एट द रेट ह्याज, कमा, डबल कोड, सिम्बलहरू चाहिँ कहाँ कहाँ हुन सक्छ नि त होइन। त्यो कुराहरू मैले तपाईँहरूलाई पहिले भनिसकेको छ। किनकि हाम्रो एबिसिडी र नम्बरहरूको लोकेसन सेम नै हुन्छ किबोर्डमा, तर जुन हाम्रो स्पेसल सिम्बलहरू छन् त्यसको लोकेसन चाहिँ मिसप्लेस भइदिन्छ, कुनै कुनै किबोर्डमा नयाँ आइदिन्छ क्या। सो त्यसले गर्दाखेरि हामीलाई चाहिँ कन्फ्युजन हुनसक्छ। त्यसकारण किबोर्ड चाहिँ युएस नै चुज गर्नु होला ठिक छ। ल मैले यहाँ नेक्स्ट गरेँ। अरू पनि भन्दैछ एड टु अ सेकेन्ड किबोर्ड लेआउट, के सेकेन्ड किबोर्ड लेआउट नै चाहिन्छ। जस्तै कुनै बेला नेपाली टाइप गर्नुपर्ने हुन्छ, त्यस्तो केसमा इङ्ग्लिस त हामीले एड गऱ्यौँ, नेपाली पनि एड गर्न मन लाग्छ भनेदेखि एडमा गएर हामीले नेपाली चुज गर्न सक्छौँ। तर म नेपाली टाइपिङ खासै गर्दिनँ, मलाई युज पनि पर्दैन। नेपाली चाहिएको बेला म नेपाली युनिकोड युज गर्छु, जसले चाहिँ हामीले इङ्ग्लिसमा टाइप गरेको कुराहरूलाई चाहिँ ठ्याक्कै नेपालीमै गरिदिन्छ। डिक्सनेरी जस्तो होइन है, ठ्याक्कै हाम्रो नेपालीमा के लेख्नुभयो भनेदेखि नेपालीमै हुन्छ क्या। जस्तो नेपालीमा कम्प्युटर लेख्नुभयो भनेदेखि कम्प्युटर नै हुन्छ, बुक लेख्नुभयो भनेदेखि बुकै आउँछ, किताब हुँदैन क्या। म तपाईँहरूलाई देखाइहालौँ न त। नेपाली युनिकोड टाइप गर्नु होला, युनिकोड ठिक छ। यति गरिसकेपछि यहाँनिर डिफ्रेन्ट साइटहरू छन् है, र म चाहिँ access.com.np मा जान्छु, नेपालकै युज गरौँ हामी। अब यहाँ मैले इङ्ग्लिसमा के लेखौँ त, जस्तै नेपाली लेखेँ ठिक छ। अब यहाँ हेर्नु तल नेपाली आयो। अब मैले यहाँनिर बुक लेख्यो भनेदेखि के हुँदैन त, यहाँनिर किताब भनेर आउँदैन। नेपाली टु इङ्ग्लिस डिक्सनेरीमा चाहिँ बुकको ठाउँमा किताब आउन सक्छ, तर युनिकोडमा चाहिँ इङ्ग्लिसमा जे लेखेका छौँ त्यही कुरा यहाँनिर नेपालीमा गरिदिन्छ। सो म नेपाली टाइपिङको लागि नेपाली किबोर्डको लेआउट चाहिँ युज गर्दिनँ। सो मैले यो पार्टलाई स्किप गरेँ ठिक छ। ल यति गर्दै जानुभयो भनेदेखि अब हामीसँग डिफ्रेन्ट आउँछ। अब नेटवर्कवाला आयो है। अब तपाईँको घरमा आफ्नै वायरलेस छ भनेदेखि, वाइफाई छ भनेदेखि चुज गर्न सक्नुहुन्छ, केबल छ भनेदेखि केबल चुज गर्न सक्नुहुन्छ। तपाईँहरूको मनमा क्वेसन हुनसक्छ कि यो किन चाहिन्छ, किनकि तपाईँहरूले एकछिन पछि ठ्याक्कै थाहा पाउनुहुन्छ कि यहाँनिर हामीले के गर्नुपर्छ त, माइक्रोसफ्टको एकाउन्ट राख्नुपर्ने हुन्छ। अब इन्टरनेट छ भनेदेखि चाहिँ यहाँ
तपाईहरुले कनेक्ट गराउन सक्नुहुन्छ। दुईटा मेथड छ। इथरनेट भनेको चाहिँ तार हो। अब स्पिडको कुरा नगर, मैले पहिले भनिसकेको छु। वाइफाईमा चाहिँ कुन छ त्यहाँ कनेक्ट गराउन सक्नुहुन्छ। ठीक छ, मैले के गरिदिए त आई डोन्ट ह्याभ इन्टरनेट गरिदिए, किनकि प्राय म्याक्सिममको इन्टरनेट हुँदैन है, नहुन पनि सक्छ। छ भनेदेखि मजाले कनेक्ट गराउन सक्नुहुन्छ। त्यही हामीले पासवर्ड हाला जस्तै त यहाँनिर कनेक्टमा थिच्ने के पासवर्ड त्यही माग्छ, नेक्स्ट गरिदिने कनेक्ट हुन्छ, कुनै नयाँ कुरा भएन। हामी आई डोन्ट ह्याभ इन्टरनेटमा हामी गर्छौँ। हेर्नु होला है नेटवर्क छ। अब यहाँ भन्दैछ कि के फिचर अन गर्ने त हो। अब एडभान्स चाहिन्छ भनेदेखि हामीले कन्फिगर पनि गर्छौँ। यहाँनिर हामीसँग के छ त कनेक्ट विथ लिमिटेड सेटअप भनेर चाहिँ तल दिएको छ है हो। और योभन्दा एडभान्स सेटअप चाहिएको छ भनेदेखि हामीले यहाँनिर चाहिँ कनेक्ट नाउमा गर्न सक्छौँ। तर माइक्रोसफ्टको एकाउन्ट चाहिँ हाल्नु पर्ने हुन्छ हो। हामीसँग इन्टरनेटको कनेक्सन हुनुपर्छ। छैन भनेदेखि यो साइडमा हामीले हेर्यौँ भनेदेखि कनेक्ट विथ लिमिटेड सेटअप भनेर छ, यहाँ हामीले क्लिक गर्न सक्छौँ। म चाहिँ अफलाइन इन्स्टलेसन कसरी गर्ने भन्ने कुरामा हेल्प गरिरहेको छु। अनलाइन त नेक्स्ट गऱ्यो भनेदेखि सकिन्छ, कुनै गाह्रो पर्दैन। अब यहाँ नाम के राख्ने आफ्नो कम्प्युटरको, जस्तै यहाँनिर मैले आफ्नो नाम राखेको छु। तपाईहरुले नि आफ्नो नाम राख्न सक्नुहुन्छ। यो हाम्रो क्लाइन्टको ल्यापटप हो, सो मैले क्लाइन्टको नाम लेखेँ। हाम्रो सुजन सर हुनुहुन्छ, उहाँको मैले नाम लेखेँ है। ठीक छ, तल हेर्नुभयो भनेदेखि नेक्स्ट भनेर अप्सन हुन्छ। माथि हेर्नु होला, अघि हामीसँग एकाउन्टको ट्याब नेटवर्कको ट्याब थियो, अहिले एकाउन्टमा हेर्नु है। सुरुमा बेसिक, त्यसपछि नेटवर्कवाला ट्याब, यता आउँदाखेरि एकाउन्ट छ हो। नाम मैले सुजन राखेको छु। अब नेक्स्टमा क्लिक गर्नु हो। यति गरिसकेपछि हामीले पासवर्ड पनि भन्छ। अब पासवर्ड राख्नु छ भनेदेखि राख्न सक्नुहुन्छ हैन। अब नन आइटी छ भनेदेखि प्राय पासवर्ड राख्दैनन्, तर पासवर्ड राख्नु भनेको राम्रो हो हैन। मैले चाहिँ यतिकै नेक्स्ट गरिदिएँ है। ठीक छ, राख्नुभयो भनेदेखि चाहिँ कन्फर्म पासवर्ड भनेर चाहिँ अघि टाइप गरेको सेम पासवर्ड नै राख्नु भन्छ। अब यहाँनिर चाहिँ हामीलाई भन्छ कि कुन फिचरहरू इनेबल गर्ने त। मलाई चाहिँ सबै चाहिन्छ, तर यो लोकेसन, त्यसै गरी हाम्रो यो फाइन्ड माई डिभाइसवाला चाहिँ अफ गरिदिन्छु। यो ट्र्याकिङको कुराहरू प्राय म अफ नै गरिरहन्छु। मैले एक्सेप्ट गरेँ हो। यति गरिसकेपछि अब हाम्रो लास्टमा सर्भिसेसवाला ट्याबमा आउँछ है त। ल मलाई चाहिँ टाइमलाइन चाहिन्छ। टाइमलाइन भनेको डराउनु पर्दैन, म तपाईँहरूलाई देखाइहाल्छु। जस्तो विन्डोज ट्याब प्रेस गर्नु होला है। यति गर्नुभयो भनेदेखि तपाईँले चाहिँ प्रिभियसली के चलाउनु भएको थियो त त्यो सबै एउटा हिस्ट्री बस्छ क्या टाइमलाइन भनेर। डिसेम्बर 11मा मैले यो कुराहरू चलाएको थिएँ, यो भिडियो हेरेको थिएँ। अनि डिसेम्बर 10मा 9मा 8मा एउटा टाइमको बेसिसमा यसले एउटा लाइन बनाइदिन्छ क्या, जसलाई हामी टाइमलाइन भन्छौँ। त्यो अनुसार हामी के गर्छौँ त आफूले पहिले चलाएको हैन, हेरेको सबै त्यो एक्सेस गरेको फाइलहरूको यसले चाहिँ लिस्ट चाहिँ देखाउँछ। ठीक छ, तपाईहरुलाई चाहिँ आफ्नो प्रिभियस एक्टिभिटीहरू हेर्नु छैन भनेदेखि नो गर्न सक्नुहुन्छ। चाहिएको छ भनेदेखि यस प्राय सबैलाई चाहिन्छ। प्रिभियसमा के गरेको थिए, कहिलेकाहीँ जानी नजानी सेटिङहरू बिगारिन्छ, त्यसको लागि पनि हेर्नु पर्यो कि हामीले प्रिभियसमा के एक्सन गरेको थियौँ। तर यदि यसमा चाहिँ हाम्रो स्पाइवेयरहरू पर्यो भनेदेखि चाहिँ सिस्टममा त्यो स्पाइवेयरले के गर्ने गर्छ त हाम्रो जति पनि हामीले यो प्रिभियसमा चलाएको कुरा थियौँ यो सबै लिएर जान्छ। यसबाट उसले चाहिँ हाम्रो माइन्डलाई चाहिँ स्टडी गर्छ कि ल यो मान्छे चाहिँ यस्तो टाइपको हो, उसले यो कुरा हेर्छ, यस्तो यस्तो एड दिन्छ, वा हाम्रो साइकोलोजी बुझेर चाहिँ हामीलाई सोसल इन्जिनियरिङ एट्याक गर्न सक्छ क्या। उसले चाहिँ ल यो मान्छेले यस्तो यस्तो कुरा हेर्ने रहेछ, उसलाई चाहिँ यो साइटमा चाहिँ फिसिङ गर्न सकिन्छ भनेर एउटा प्लान चाहिँ बनाउन सक्छ है। त्यस्तो केसमा चाहिँ तपाईँहरूले चाहिँ बच्नुपर्छ हैन। ल हामी यतैतिर फोकस गरौँ। कोर्टाना भनेको यो चाहिँ हाम्रो भोइसबाट चाहिँ सिस्टमलाई कन्ट्रोल गर्नको लागि बनाइएको फिचर हो क्या। अब धेरैजनालाई चाहिँ हाम्रो टाइपिङ नआउन सक्छ। टाइपिङ भनेको प्राय स्पेलिङमा चाहिँ हाम्रो कन्फ्युजन हुन सक्छ, सबैलाई थाहा छ। हाम्रो सबैजना इङ्ग्लिसमा स्ट्रङ नहुन सक्छन्। अब उनीहरूले के गर्छन् त त्यो स्पेलिङ नथाहा पनि वर्ड चाहिँ थाहा हुन्छ क्या, ल यो चाहिँ वर्ड हो भनेर हैन। कतिपय ब्लाइन्डहरूलाई पनि चाहिन्छ, किनकि उनीहरूले हेरेर पनि थाहा पाउन सक्दैनन् कि कहाँ के छ, कसरी टाइप गर्ने। त्यस्तो बेला चाहिँ हाम्रो सिस्टमलाई चाहिँ भोइस युज गरेर कसरी कन्ट्रोल गर्ने त त्यो कुराहरू जान्न सकिन्छ। सो मैले एक्सेप्ट गरेँ।
र माइक्रोसफ्टमा हाम्रो कोर्टाना फ्रीमा दिएको हुन्छ, एप्पलमा सिरी हुन्छ। त्यसै गरी अहिले वर्ल्ड वाइड हेर्ने हो भनेदेखि हाम्रो भोइसको लागि दुईवटा चाहिँ फेमस छ है। एउटा हाम्रो तपाईँले सुन्नुभयो होला एमाजोनमा अलस्का भनेर, त्यसै गरी अर्को यहाँनिर हाम्रो सिरी हुन्छ। कोर्टाना त्यति धेरै इफेक्टिभ चाहिँ छैन है, मैले नि चलाएको छु, मलाई त्यस्तो इफिसियन्ट लागेन। माइक्रोसफ्टले धेरै नै इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ यसमा, मैले एक्सेप्ट गरेँ। जस्ट अ मुभमेन्ट भनिरहेछ, अब फाइनलाइजिङ भनेर भन्छ, एकचोटि रिस्टार्ट। अब हाई साई भन्छ, वी आर देयर भनेर होइन, सबै कुराहरू रेडी गरिदिइरहेछौँ, चिन्ता लिनु पर्दैन। स्क्रिन हाम्रो ब्लिङ्क भइरहेको हुन्छ, कुनै बेला ब्राइटनेस बढी डिम हुँदै जान्छ, बढी डिम हुँदै जान्छ। त्यो ठ्याक्कै हाम्रो घरमा तिहारमा बत्ती बल्छ नि त, त्यस्तै हुन्छ क्या, बढी कम बढी कम। यति बेला चाहिँ हामी आरामले बस्नुपर्छ है, एकदमै पेसेन्स भएर बस्नुपर्छ। ठिक छ, हाम्रो सिस्टम एकचोटि रिबुट होस्, यो सेटिङ फाइनल भइसकेपछि अनि त्यसपछि के बेसिक सेटिङहरू गर्नुपर्छ त्यो कुराहरू म 2-4 मिनट एउटा सानो रिभ्यू गरिदिउँला। यो लेखेको कुरामा नजानु होला, दिस माइट टेक सेभरल मिनट भनेर। यो चाहिँ हाम्रो फास्ट कम्प्युटरको लागि मात्र हो। हाम्रो यो नर्मल कम्प्युटरहरूमा वा जसको हार्ड ड्राइभको हाम्रो जुन रिडाइट गर्ने क्यापेसिटी कम छ त्यसमा धेरै नै टाइम लाग्न सक्छ। कुनै थोत्रो डेस्कटपमा मात्रै 1 घन्टा लागेको रेकर्ड पनि छ, साथीहरूले सुनाइरहेको हुन्छन् होइन। त्यसकारण चाहिँ यो चाहिँ हाम्रो एउटा जेनरल ओभरभ्यू गर्दाखेरि क्या, धेरै कम्प्युटरहरूमा चाहिँ टेस्ट गरियो होइन, ल यति टाइम चाहिँ लाग्यो भनेर प्राय मिनटमै भयो, त्यसकारण सेभरल मिनट भनेको। स्लो सिस्टममा घन्टा पनि हुनसक्छ होइन, बढी नै लाग्न सक्छ। सो तपाईँहरू चाहिँ अब आरामले बस्नु होला। हाम्रो सेटिङहरू पनि भइसक्यो, अब फाइनल भइसकेपछि एकचोटि सिस्टम रिस्टार्ट हुन्छ, ठिक छ। त्यसपछि प्रोडक्ट की हाल्ने होइन, त्यसपछि चाहिने केही कुराहरू हामीले अन गरिदिने, अनि त्यसपछि हाम्रो सक्यो। यसरी चाहिँ हामीले इन्टरनेट नभएको केसमा पनि के गर्न सक्छौँ, माइक्रोसफ्टको एकाउन्ट लगइन नगरेर पनि इन्स्टल गर्न सिक्यौँ है। लगइन गर्न केही गाह्रो छैन, त्यही नेक्स्ट गर्दै जाने हो। एकचोटि एकाउन्ट अनि त्यसकै पासवर्ड सोध्छ, साइन इन गरिदिने, अनि सोध्छ यहाँनिर अफिस किन्ने कि नकिन्ने भनेर। किन्ने भन्यो भनेदेखि चाहिँ त्यही क्रेडिट कार्डको डिटेलहरू माग्छ, यति पैसा लाग्छ भनेर भन्छ। किन्नु हुँदैन भनेदेखि स्किप न भनेर दिन्छ। त्यही कुराहरू अलि एक्स्ट्रा आउने मात्र हो, त्योभन्दा बढी केही हुँदैन। यहाँ तल आइरहेछ कि डोन्ट टर्न अफ योर पिसी, उसको भन्नुको मिनिङ चाहिँ हामीले त अफ त गर्दै गर्दैनौँ कम्प्युटर, यदि बाई मिस्टेक कसैले गर्छ भनेदेखि हामीले बचाउनु पनि पर्छ, सँगसँगै पावर सोर्सको पनि हामीले व्यवस्था गर्नु पर्यो। ल ठिक छ, अब लास्ट टाइम हामी एकचोटि आफ्नो कम्प्युटरलाई चाहिँ रिबुट गरिदिन्छौँ। ल ठिक छ, सिम्पली यहाँ विन्डोजमा जानु होला, जसलाई हामी स्टार्ट मेनु भन्छौँ हो। यहाँ तल हाम्रो 01 जस्तै हुन्छ, खासमा 01 नै हो। पावरमा थिच्नु, रिस्टार्ट गर्नु। हाम्रो सिस्टम के भयो त, पेन टाइम निकालौँ, सक्सेसफुली इन्स्टल भएर चाहिँ हाम्रो अब रिस्टार्ट हुँदैछ। यसपछि के बेसिक सेटिङहरू मिलाउँछौँ र विन्डोज एक्टिभेट नगर्दाखेरि चाहिँ के फिचरहरूमा चाहिँ हामीलाई प्रिभेन्सन गरिएको हुन्छ त्यो कुराहरू हामीले हेर्नेछौँ। र सक्दो क्र्याक गर्न चाहिँ ट्राई नगर्नु होला है। ल यति भन्न चाहन्छु म। अब हाम्रो लोड हुन थाल्यो विन्डोज 10, हुन त्यति भइसकेपछि तपाईँलाई आइडिया भइसक्यो होला कि अब आरामले बस्ने होइन, क्लाइन्टले ल्यापटप दिँदा पनि हुन्छ, वालपेपर चेन्ज गरिराख्नु पर्दैन हो। तर कुनै ड्राइभर मिसिङ भयो भनेदेखि चाहिँ त्यो हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। विन्डोज 7 छ भनेदेखि हाम्रो वाइफाईको इथरनेटको ड्राइभर मिसिङ हुन्छ। त्यस्तो केसमा तपाईँहरूले चाहिँ हाम्रो डिभाइस म्यानेजरमा गएर चाहिँ हार्डवेयरको आइडी अनुसार, हार्डवेयरको नेम अनुसार चाहिँ भेन्डरकै साइटमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अर्थात् डेल छ भनेदेखि डेलकै साइटमा जाने, लेनोभो छ भनेदेखि लेनोभोकै साइटमा गएर चाहिँ अफिसियल ड्राइभर इन्स्टल गर्न सक्नुहुन्छ। यदि हाम्रो कम्पनी ओनरले चाहिँ हाम्रो ड्राइभरको सपोर्ट दिएको छैन भनेदेखि हामीसँग प्रोप्राइटरी सफ्टवेयर नभए पनि हामीले जेनेरिक ड्राइभरहरू इन्स्टल गर्न सक्छौँ क्या। अर्थात् जेनरल हार्डवेयरलाई चाहिँ सपोर्ट गर्ने खालको हामीले ड्राइभर पनि मजाले इन्स्टल गर्न सक्छौँ। त्यसको लागि एउटा साइट छ, म एकैछिनमा देखाइहाल्छु। पहिला हाम्रो यो सेटअप फाइनल होस् होइन, केही फिचरहरू हामी हेरौँ। यहाँ तपाईँहरूले राइट क्लिक गर्न सक्नुहुन्छ, ठिक छ। यहाँ पर्सनलाइजमा जानु होला, पर्सनलाइज गर्न चाहिँ दिँदैन है,
अहिले हाम्रो विन्डोज चाहिँ जेनरल फर्ममा छ। जेनरल भनेको प्राय सबैलाई चाहिने के सेटिङहरू हुन्छ नि त हैन। एउटा जेनरल मान्छेलाई चाहिँ टार्गेट गरेर चाहिँ एउटा सेटिङ राखिदिएको हुन्छ, यो फिचर चाहिने, यो वालपेपर हुने, यो कलर हुने भनेर। तर पर्सनलाइजमा गएर चाहिँ हामीलाई आफ्नो पर्सनल के चोइस छ त, कलरको, वालपेपरको, सेटिङको, फिचरको हैन, त्यो सबैहरू हामीले चाहिँ कन्फिगर गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ, मोडिफाई गरिरहेका हुन्छौँ। प्रायः सबैले गर्छन्। हेर्नु होला हाम्रो नयाँ अपडेटेड विन्डोजमा चाहिँ छैन जस्तो छ। न त प्रायः हाम्रो यो पर्सनलाइजको फिचरहरूलाई चाहिँ यसले प्रिभेन्ट गरेको हुन्छ, हामीलाई केही युज गर्न दिँदैन हैन। 30 डेको ट्रायल हुन्छ। तपाईँहरू कहाँ आउनु होला त, लग थेम्समा आउनु होला है। थेम्समा आउनु भनेदेखि स्क्रल गर्नु होला, तल हाम्रो यहाँनिर के भनेर आउँछ त, चेन्ज डेस्कटप आइकन सेटिङ भनेर चाहिँ आउँछ है। ठिक छ। यदि ठुलो गर्नु भएको छ भनेदेखि हाम्रो साइडतिर अप्सन देखाउन सक्छ, डेस्कटप आइकन सेटिङ, त्यहाँ क्लिक गर्नु होला। के देखाउने त, हाम्रो नेटवर्क देखाउने हो, माई कम्प्युटर देखाउने हो, अप्लाई ओके। यति त मिनिमम गर्नुपर्ने हुन्छ क्लाइन्टको सिस्टममा। ठिक छ। अब यहाँ हाम्रो वाइफाई चलिरहेछ, नचलेको केसमा हामीले के गर्थ्यौँ त, हामीले ड्राइभर इन्स्टल गर्थ्यौँ। फर्स्ट अप्सन वा फर्स्ट प्रायोरिटी अलवेज हामीले चाहिँ डेल कम्पनीको हो भनेदेखि डेल कम्पनीकै साइटबाट गर्नुपर्छ। अफिसियल भेटिएन भनेदेखि वा प्रोप्राइटरी भेटिएन भनेदेखि मात्र हामी जेनेरिक ड्राइभरमा आउनु पर्ने हुन्छ है। ठिक छ। त्यो चाहिँ हुनु पर्यो है सबैमा। साह्रै नै स्लो चलिरहेछ, केही छैन। ल यहाँ दिस पिसीमा जानु होला, डबल क्लिक गर्दाखेरि हाम्रो ओपन हुन्छ। ल स्लो भयो नि, ओपन भइहाल्यो। राइट क्लिक अनि प्रोपर्टिजमा जानु होला है। यहाँ गएर हेर्न सक्नुहुन्छ कि हाम्रो विन्डोज एक्टिभेट भएको छ कि छैन है। यहाँ अहिले हाम्रो नट एभरेबल भनेर भन्दैछ। ठिक छ। ल भन्दैछ कि इन्टरनेटमा कनेक्ट भयो भनेदेखि विन्डोज हाम्रो अटोमेटिक एक्टिभेट हुन्छ। प्राय तपाईँहरूले चाहिँ ल्यापटप किन्ने बेला थाहा पाउनु भयो होला कि कतिले चाहिँ विन्डोजको लागि एक्स्ट्रा पैसा तिर्छन् नि त। किनकि हाम्रो जति पनि हाम्रो ल्यापटप बनाउने कम्पनीहरू छन्, भेन्डर भन्छौँ हामी, डेल, लेनोभो हैन, एचपी, एसर जस्ता थुप्रैले चाहिँ हाम्रो एउटा कन्ट्र्याक्ट साइन गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ यदि हाम्रो ल्यापटपमा चाहिँ विन्डोज मिस्टेकले केही क्र्यास भयो वा हामीले नयाँ विन्डोज हाल्ने बेला चाहिँ यिनीहरूले अटोमेटिक नै एक्टिभेट गरिदिन्छन् क्या। ठिक छ। तर त्यसको लागि चाहिँ हामीले प्राइस 10,000 15,000 चाहिँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। ठिक छ। यो चाहिँ हाम्रो 10-15,000 एक्स्ट्रा तिरेको कम्प्युटर रहेछ किन्ने बेला नै। ल अब हामी जानौँ कि हामीले ड्राइभरहरू कहाँबाट चाहिँ डाउनलोड गर्न सक्छौँ। अब डेलको छ भनेदेखि डेलको आफ्नै अफिसियल वेबसाइट हुन्छ। अफिसियल त सबैले खोज्न सकिहाल्नुहुन्छ। डेल.com मा जाने, लेनोभो छ भनेदेखि लेनोभो.com मा जाने, एसर छ भनेदेखि एसर, एचपी छ भनेदेखि hp.com मा। यदि भेटिएन भनेदेखि अल्टरनेटिभ त थाहा हुनु पर्यो नि, किनकि म्याक्सिमम धेरैचोटि हाम्रो भेटिँदैन। त्यस्तो केसमा तपाईँहरूले चाहिँ यो DRP-मा चाहिँ जान सक्नुहुन्छ। ठिक छ। drp.su छ है त। अब यसमा हाम्रो दुई तरिकाको हुन्छ है ड्राइभरहरू। एउटा त अनलाइन इन्स्टलर, अर्को हाम्रो अफलाइन इन्स्टलर। अब अनलाइन र अफलाइन दुवैमा डिफ्रेन्स के छ त, सिधा कुरा हो। अनलाइन छ भनेदेखि हाम्रो नयाँ ड्राइभर छ भनेदेखि नयाँ नै आउँछ। तर अफलाइनमा के हुन्छ त, एकचोटि हामीले डाउनलोड गर्ने बेला जुन ड्राइभर डाउनलोड गरेको छौँ त्यही नै इन्स्टल हुन्छ। ठिक छ। र प्रायः हाम्रो अनलाइन ड्राइभर इन्स्टलरले चाहिँ धेरै नै टाइम लिन्छ र त्यस्तो हाम्रो कस्टमाइज गर्ने अप्सन चाहिँ दिँदैन है अनलाइनमा हैन। यहाँनिर इन्स्टल अल भनेर डाउनलोड गर्नुहुन्छ, एउटा सानो हाम्रो EXE फाइल चाहिँ वा एक्जिक्युटेबल फाइल डाउनलोड हुन्छ। जसरी हामीले गुगल क्रोम हुन्छ नि त, 2-3 MB को डाउनलोड हुन्छ। त्यसलाई चाहिँ हामीले ओपन गर्यो वा इन्स्टल गर्यो भनेदेखि चाहिँ 50-60 MB को हाम्रो क्रोम डाउनलोड भएर इन्स्टल हुन्छ नि। त्यसरी नै हाम्रो ड्राइभर प्याकमा पनि राइट क्लिक र इन्स्टल गर्यो भनेदेखि चाहिँ त्यसपछि यसले कति GB ड्राइभर छ सबै डाउनलोड गर्छ। कस्टमाइज गर्ने अप्सन चाहिँ हुँदैन है ड्राइभर प्याक अनलाइनमा। तर अफलाइनमा चाहिँ कस्टमाइज गर्ने चोइस दिएको हुन्छ। जस्तै वाइफाईको मात्र छैन भनेदेखि वाइफाईको पाइयो, इथरनेटको पाइयो हैन, डिस्प्लेको पाइयो हो। त्यस्ता थुप्रै ड्राइभरहरू हामीले चाहिँ चुज गर्न पाइयो हो। अब यहाँ यो 30 दिनको लागि भन्दैछ। ठिक छ। यहाँ डाउनलोड गर्नुभयो भनेदेखि हाम्रो एकैछिनमा डाउनलोड भइहाल्छ। तर यसले के गर्छ त, हाम्रो अनलाइन नै सबै ड्राइभरहरू इन्स्टल गर्छ। अर्थात्
जति बेलासम्म हाम्रो कम्प्युटरमा इन्टरनेट छ त्यति बेला डाउनलोड हुन्छ, नभएको केसमा हाम्रो सिस्टम त्यतिकै अडिएर बस्छ। अर्थात् हामीले आफ्नो कामहरू चाहिँ पेन्डिङ गर्नुपर्ने हुन्छ, किनकि त्यति बेला यसले चलाउन दिँदैन। इन्स्टल गर्ने बेला पुरै स्क्रिनलाई चाहिँ आफ्नै कन्ट्रोलमा लिएको हुन्छ, कुनै सिस्टमका कुनै एपलाई चलाउन दिँदैन। ल यति भयो होइन। अब यसलाई राइट क्लिक र इन्स्टल गर्ने त हो नि, ठिक छ। त्यसपछि यसले हाम्रो सबै ड्राइभरहरू अनलाइन डाउनलोड गर्छ। अफलाइनको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, एकदम बेस्ट यहाँनिर DRP नै गर्ने हो। फरक यति हुन्छ कि हामीले अफलाइन इन्स्टलर गर्नुपर्ने हुन्छ। अनि यसले हामीलाई एउटा टोरेन्टको वेबसाइट चाहिँ दिन्छ, जहाँबाट हामीले चाहिँ 25-30 GB को एउटा फाइल हुन्छ त्यो डाउनलोड गर्न सक्छौँ। त्यो देखाउँछु म। डाउनलोड ड्राइभर प्याक फुल अफलाइन भन्दैछ, अर्थात् एकचोटि डाउनलोड गर्न मात्र हामीलाई इन्टरनेट चाहिन्छ। एकचोटि डाउनलोड भइसकेपछि हामीले 5, 10, 15, 20, 50, 60, 100वटा कम्प्युटरमा पनि इन्टरनेट नहुँदा पनि ड्राइभरहरू इजिली इन्स्टल गर्न सक्छौँ। त्यस्तो हामीलाई केही गाह्रो हुँदैन। तर जुन हामीले यो अनलाइनबाट इन्स्टल गऱ्यौँ नि, एउटामा गरेर हामीले इन्स्टल गऱ्यो भनेदेखि त्यहाँ पनि इन्टरनेट चाहियो, अर्को कम्प्युटरमा गएर इन्स्टल गर्नुभयो भनेदेखि त्यहाँ पनि इन्टरनेट चाहियो हो। अर्थात् हाम्रो 25 GB को थियो भनेदेखि दुवैमा 25-25 50 भयो हो। 25 GB तपाईँको डाटा चाहिँ मिसयुज भयो क्या होइन। त्यस्तो केसमा के गर्नु त, अफलाइन इन्स्टल गर्नु, डाउनलोड गर्नु। जतिवटा कम्प्युटर छ मजाले रिपेयर गर्न सक्नुहुन्छ। टाइम त बस्यो नि त। अब सबैमा कहाँ त्यो 25 GB डाउनलोड गर्ने बेलासम्म रोकेर बस्ने हो त। एकैछिन हाम्रो डाउनलोड हुँदैछ। आइडिएममा अलि हाम्रो ट्रायल भर्जन भएको कारणले प्रब्लम आउँदैछ र तपाईँहरूले चाहिँ क्र्याक भर्जन युज नगर्नु होला है, ठिक छ। ल आई होप तपाईँहरूलाई आइडिया भयो होला। हामी यो बोनस लेक्चरमा चाहिँ विन्डोज इन्स्टलेसनवाला पार्टमा यति मात्र गर्छौँ। तपाईँहरूको ड्राइभरमा केही प्रब्लम छ वा इस्यु छ भनेदेखि हामीलाई तुरुन्तै कमेन्ट गर्नु होला। हामी ड्राइभर कहाँबाट डाउनलोड गर्ने, कसरी गर्ने भन्ने कुरा हामी सिकाउँछौँ। हस्त, धन्यवाद।